नमस्कार। तपाईहरुलाई आजको यस अनलाइन कक्षामा म हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम अशोक थापा हो। म त्रिभुवन विश्वविद्यालय कीर्तिपुरबाट यहाँहरुमाझ बोलिरहेको छु। म नेपाली विषयको प्राध्यापक हुँ र आज तपाईहरुलाई प्राथमिक तहको नेपाली विषयको भाषासँग सम्बन्धित कुराहरु लिएर उपस्थित भएको छु। तपाईहरुले विभिन्न शीर्षक उपशीर्षकहरु पढिरहनु भएको छ। हामी जाँचको पनि एकदम सम्मुख छौं। त्यसो भएर के भन्दाखेरि आज हामी कति पनि ढिलो नगरिकन तपाईहरुलाई स्वागत गर्दै म कक्षालाई अगाडि बढाउन चाहन्छु। तपाईहरुको शिक्षण प्रगति अगाडि गइरहेको छ। कडा मेहनत गरिरहनु भएको छ। हामीलाई त्यो कुरा थाहा छ। संसारमा कडा मेहनत गर्ने मान्छेहरु कहिल्यै पनि असफल भएको इतिहास छैन। हामी सफल हुन्छौं। त्यसो भएर चाहिँ उच्च मनोबल, उच्च लगनशीलता र उच्च एउटा आत्मविश्वास लिएर हामी के गर्छौं त भन्दाखेरि अगाडि बढ्छौं। त्यही तहबाट तपाईहरु चाहिँ सहभागी भइदिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो कक्षा विशेष गरी प्रश्न उत्तर पद्धति र विशेष गरी परीक्षा केन्द्रित भएर अगाडि बढ्छौं। हामीले बढी सैद्धान्तिक कुरा गर्दैनौं र हामी नेपाली विषयकोमा नेपाली विषय नै शिक्षण गरेका सर म्याडमहरुलाई साथीहरुलाई त अलि सजिलो नै होला र कतिपय अरु विषयबाट आउनेहरुलाई चाहिँ सैद्धान्तिक कुरा बुझ्न गाह्रो भयो भने तपाईहरुले प्रश्न सोध्नु होला। हामी त्यो अनुसार यसलाई चाहिँ अगाडि बढाउँछौं र म कति पनि ढिला नगरिकन तपाईहरुलाई न्यानो स्वागत गर्दै आजको कक्षालाई अगाडि बढाउने अनुमति चाहे र मैले कक्षालाई चाहिँ अगाडि बढाएँ पनि है त। त्यसो भए व्याकरण भनेको के हो त? किन चाहिन्छ व्याकरण? सबै भाषाको व्याकरण हुन्छ। नेपाली भाषाको पनि व्याकरण छ र व्याकरण विद्यार्थीहरुलाई किन शिक्षण गर्ने? व्याकरण शिक्षण नगराउँदा के हुन्छ भन्ने एउटा बहस छ। व्याकरण भनेको वास्तवमा भाषाको संविधान हो। भाषालाई सही मार्गमा हिँडाउने संविधान व्याकरण हो। व्याकरणले भाषालाई के गर्छ त भन्दाखेरि अशुद्धिबाट, असंगतिबाट संगतिको मार्गमा लैजान्छ जहिले पनि व्याकरणले। त्यसो भएर व्याकरणको परिचय यदि यसका विशेषताहरू उल्लेख गर्नुहोस् भन्यो भने तपाईले के लेख्ने त भन्दाखेरि व्याकरण भनेको जहिले पनि भाषाको चाहिँ नियमहरुको के हो त भन्दाखेरि जहिले पनि एउटा संग्रहण हो अथवा भाषालाई सही मार्गमा डोर्याउनको लागि बनाइएको संविधान हो। राजनीतिक संविधान, देशको संविधान जस्तै भाषाको पनि संविधान हुन्छ। त्यो भाषाको संविधानलाई के भनिन्छ त जहिले पनि व्याकरण भनिन्छ। व्याकरण यस्तो एउटा कला हो जसको माध्यमबाट हामी कुनै पनि भाषा जान्दछौं, सिक्दछौं। जब हामी कुनै भाषा लेख्छौं तब त्यो भाषा लेख्ने नियम हुनुपर्दछ भन्ने बारे सोध्छौं। तब व्याकरणको मूल्य थाहा पाइहाल्छौं। हामीले कुनै पनि भाषा बोल्दा त्यो भाषा बोल्ने सही नियम हुनुपर्दछ र हामीले कुनै भाषा पढ्ने हो भने त्यो भाषा पढ्ने, लेख्ने, बोल्ने वा बुझ्नको लागि सही नियम के हो त्यो बुझ्नु पर्दछ, त्यो हुनु पर्दछ। हामीले यसको अर्थ बुझ्नु पर्दछ। हामीले प्रयोग गर्ने सबै नियमहरूलाई व्याकरण भनिन्छ। है भाषाका प्रयोगका क्रममा हामीले प्रयोग गर्ने सबै नियमहरूलाई व्याकरण भनिन्छ। नियममा रहेर कुनै पनि भाषालाई राम्ररी बोल्न र बुझ्न जान्नुलाई व्याकरण भनिन्छ अथवा व्याकरण भनेको भाषाको शुद्ध ज्ञान सिकाउने शास्त्र हो। है यो परिभाषा टिप्नु होला। व्याकरण भनेको चाहिँ भाषाको शुद्ध ज्ञान सिकाउने शास्त्र हो। यसले के गर्छ त भाषालाई सही मार्गमा डोर्याउँछ। यसले भाषालाई जहिले पनि के भन्छ निश्चित एउटा मार्गमा डोर्याउँछ भनेर तपाईहरुले व्याकरणको परिचय दिनुहोस् भन्ने बित्तिकै तपाईले के सम्झिनु पर्यो व्याकरण भनेको भाषाको संविधान हो जसले के गर्छ भाषालाई भाषाको शुद्ध ज्ञान सिकाउने एउटा शास्त्रको रूपमा काम गर्छ भनेर तपाईहरुले चाहिँ लेखिदिनु पर्यो। छोटकरीमा लेखिदिनु पर्यो र यसका विशेषताहरू के हुन् भन्ने कुरा तपाईहरुले बुँदामा लेखिदिनु पर्यो। व्याकरणका विशेषताहरू के हुन् त है व्याकरणको विशेषताको पहिलो व्याकरणको विशेषता भनेको व्याकरण भनेको भाषाको शुद्धताको माध्यम हो। जहिले पनि भाषालाई शुद्ध बनाउने है अशुद्ध भएको बिग्रिएको भाषालाई नबिग्रिएको बनाउने शुद्ध बनाउने काम केले गर्छ
व्याकरणले गर्छ है। सरल भाषा लेख्नु होला, किन भन्दा जटिल भाषा नलेख्नु होला, छोटो छोटो वाक्य लेख्नु होला। अहिले म जाँच कसरी लेख्ने भन्ने कुरा पनि भन्छु र केही सूत्रहरू पनि म तपाईँहरूलाई बताउँछु, एकदम धैर्य गर्नु होला। व्याकरण भाषाको अङ्गरक्षक अथवा अनुशासन जस्तै हो है। व्याकरण वास्तवमा शब्दहरूको अनुशासन हो, हरेक कुराको अनुशासन चाहिन्छ। हामीलाई हरेक पाइलामा अनुशासन चाहिए जस्तै व्याकरणको पनि हरेक पद, हरेक पाइलामा के चाहिन्छ? अनुशासन चाहिन्छ। अनुशासन भनेको के हो? ह्रस्व दीर्घ पनि हो, अनुशासन भनेको वर्णविन्यास पनि हो, अनुशासन भनेको हिज्जे पनि हो, अनुशासन भनेको समग्र भाषालाई चाहिँ सङ्गठित एउटा सुसङ्गत मार्गमा हिँडाउने एउटा के हो त? शास्त्र हो, नियम हो। व्याकरणले भाषाको प्रकृतिको अर्थपूर्ण व्यवस्था गर्दछ है। यो व्यवस्था हो, सिस्टममा लेखिनुपर्छ जहिले पनि है। हरेक भाषाको हुन्छ, अङ्ग्रेजी व्याकरण पनि त्यही हो, नेपाली व्याकरण पनि त्यही हो। व्याकरण भाषाको चाहिँ विभिन्न अङ्गहरूको व्यावहारिक विश्लेषण गर्दछ। भाषाका थुप्रै अङ्गहरू हुन्छन् है, ध्वनिदेखि, वर्णदेखि, शब्ददेखि होइन, त्यसको चाहिँ अर्थदेखि, वाक्यदेखि, अनुच्छेददेखि, सङ्कथन, डिस्कोर्ससम्म के हुन्छन् त? व्याकरणका चाहिँ विभिन्न व्यावहारिक अङ्गहरू हुन्छन्। त्यो व्यावहारिक अङ्गहरूको विश्लेषण केले गर्छ? व्याकरणले गर्दछ है। व्याकरणले चाहिँ साहित्यको आधार निर्माण गर्छ। गद्य साहित्यको आधार अथवा पद्य साहित्यको आधार निर्माण गर्छ। साहित्य लेख्नेको आधार के रहेछ त? व्याकरण चाहिँदो रहेछ। व्याकरण सही भयो भने साहित्य पनि राम्रोसँग लेख्न सकिँदो रहेछ भनेर तपाईँहरूले चाहिँ व्याकरणका विशेषता सोध्ने बित्तिकै भाषालाई शुद्धतामा लाने, भाषालाई अनुशासन सिकाउने, अनि त्यसपछि गएर विभिन्न अर्थपूर्ण व्यवस्थाहरू गर्ने, ध्वनिदेखि चाहिँ सङ्कथनसम्मका चाहिँ विभिन्न भाषिक अङ्गहरूमा काम गर्ने, त्यसको व्यावहारिक विश्लेषण गर्ने, साहित्य सिर्जना गर्ने के गर्दो रहेछ त? व्याकरणले गर्दो रहेछ। यसरी चाहिँ भाषाको संरचना र प्रणालीलाई बुझाउने काम व्याकरणले गर्छ। व्याकरण भनेको भाषाको प्रणाली हो, भाषालाई व्यवस्थित गर्ने नियम भनेर व्याकरणलाई व्याख्या गर्न सकिन्छ भनेर तपाईँले के भन्न पर्यो? भन्नु पर्यो। भाषालाई व्यवस्थित गर्ने नियम भनेर व्याकरणलाई के गर्न सकिन्छ? व्याख्या गर्न सकिन्छ भनेर तपाईँहरूले व्याकरणलाई के गर्नु पर्यो? चिनाउनु पर्यो है। हामीले व्याकरणको परिभाषा दियौँ, व्याकरणको विशेषताको कुरा पनि गऱ्यौँ। त्यसो भए व्याकरण किन पढाउने त है? व्याकरण शिक्षणको उपयोगिता र विद्यालय तहमा व्याकरण शिक्षणको आवश्यकता किन छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ बहसको विषय हुन सक्छ। त्यसो भएर जहिले पनि के हो त भन्दाखेरि, सर आवश्यकता र महत्त्व प्रयोजन बारेमा बताइदिनुहोस् भन्नुभएको छ, म त्यही बताउँदैछु है कमलजी। जहिले पनि के हो त भन्दा व्याकरण शिक्षणको उपयोगिता, उपयोगिता भनेको किन चाहिन्छ, अङ्ग्रेजीमा भन्ने भने युटिलिटी, युटिलिटी अफ ग्रामर है। व्याकरण शिक्षणको उपयोगिता उल्लेख गर्दै विद्यालयमा व्याकरण शिक्षणको आवश्यकता भनेको निड अफ ग्रामर इन स्कुल भनेको है। तपाईँहरू नेपालीभन्दा अरू विषयबाट आउनु भएको छ, अङ्ग्रेजीबाट आउनु भएको छ, गणितबाट आउनु भएको छ भनेको के हो त भन्दाखेरि डिस्क्राइब द युटिलिटी एन्ड निड अफ नेपाली ग्रामर इन स्कुल भनेको है। यो कुरा बुझ्नुहोस्। तपाईँले अङ्ग्रेजीमा पनि पढ्नुभयो होला, अरू विषयमा पनि पढ्नु भएको छ, नेपाली विषय नै पढ्नु भएको होला त झन् अलिकति कम्फर्टेबल छ होला, अलिकति सहज छ होला। तर हामी सबैलाई के छ त, हामी जाँचलाई आफ्नो नियन्त्रणमा पार्न सक्छौँ। त्यो पूर्ण आत्मविश्वास सहित तपाईँहरू बस्नुपर्छ है त। भाषालाई आधिकारिक मार्गमा हिँडाउन व्याकरणको विशेष भूमिका रहन्छ। आधिकारिक मार्ग, सही मार्ग। प्रभावकारी भाषिक कलाका लागि शिक्षकले व्याकरणको अध्ययन गर्नुपर्दछ भने सिकारुले अथवा विद्यार्थीले पनि तीव्र गतिमा मानक भाषा सिक्न व्याकरणको अध्ययन गर्नुपर्दछ। किनभने व्याकरण कौशलले शब्दहरू, अभिव्यक्ति कला र व्यवस्थित सहज बनाउँछ है। त्यही भाषामा रिस हुन्छ, त्यही भाषामा रस हुन्छ भनेर गीत गाउँछौँ नि हामी। त्यही भाषामा रिस हुन्छ, त्यही भाषामा रस भनेको के हो त भन्दा त्यो सङ्गति मिलेको, चिरिच्याट्ट मिलेको चाहिँ भाषामा रस हुन्छ, त्यही भाषामा रिस हुन्छ भनेको नमिलेको, आक्रोश भएको, बिग्रिएको भाषा जस्तो पनि हुन्छ है। त्यसो भएर त्यो रसयुक्त, सुसङ्गतयुक्त भाषा प्रयोग गर्नको लागि व्याकरणको आवश्यकता पर्दछ, व्याकरणको उपयोगिता पर्दछ। भाषालाई अर्थपूर्ण बनाउन पनि व्याकरणले मद्दत गर्दछ। कुनै भाषा के हुनु पर्यो? अर्थपूर्ण हुनु पर्यो नि त। व्याकरणको शिक्षणले विद्यार्थीको बोलाइ, लेखाइ है कलाको विकास भएर जान्दछ। विशेष गरी व्याकरण शिक्षणले के गर्छ? बोलाइ, लेखाइ कलाको विकास हुँदै जान्छ। व्याकरण शिक्षणको आवश्यकता यस प्रकार रहेका छन्। व्याकरणको शिक्षणबाट भाषालाई सही मार्ग प्रदर्शन गर्न सकिन्छ।
सही मार्गदर्शन गर्न सकिन्छ। त्यसो भएर व्याकरणको आवश्यकता छ। व्याकरणको आवश्यकता किन छ भन्दाखेरि व्याकरणका नियमहरूको ज्ञानले सिकारुमा आधारभूत वाक्य लेखन क्षमताको विकास हुन्छ। व्याकरणको आवश्यकता किन छ भने सिकारुमा भाषा सुन्ने, लेख्ने, बोल्ने सिपको विकास हुन्छ। व्याकरणको आवश्यकता किन छ भने व्याकरणको मुख्य उद्देश्य विद्यार्थीहरूलाई भाषाको सही रूप पहिचान गर्न सक्षम बनाउने हो। व्याकरणको आवश्यकता किन छ भने अभिव्यक्तिको स्पष्टता ल्याउँछ यसले। अभिव्यक्ति भनेको तपाईलाई मनमा लागेको कुरा स्पष्टसँग भन्न यसले सिकाउँछ है। भाषालाई शुद्ध र व्यवस्थित गर्छ। व्याकरणले अघि पनि हामीले भनेका थियौं शुद्ध र व्यवस्थित गर्ने भएको हुनाले व्याकरणको आवश्यकता छ। व्याकरणको ज्ञान बिना भाषा शुद्ध हुनै सक्दैन। व्याकरणको ज्ञान बिना भाषा शुद्ध हुन सक्दैन। त्यसैले चाहिँ व्याकरणको ज्ञान हासिल गर्न के छ त विद्यालय तहमा व्याकरणको ज्ञान हासिल गर्न सिकाउन अत्यावश्यक छ भनेर हामीले आवश्यकताको प्रकाश पारिदियौं। त्यसपछि व्याकरण शिक्षणको उपयोगिता किन छ त है? व्याकरण शिक्षणको उपयोगिता किन परेको हो? त्यो पनि एउटा बहसको विषय हुन सक्छ। व्याकरण शिक्षणको उपयोगिता किन परेको हो भन्दाखेरि व्याकरणले चाहिँ भाषालाई जहिले पनि के गरिन्छ त भन्दा भाषामा भएका अशुद्धि, कसर-मसरहरू हटाउनको लागि के गरेको हो त भन्दाखेरि व्याकरण शिक्षणको आवश्यकता परेको हो। व्याकरण शिक्षणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि भाषा भित्रका चाहिँ के हुन्छ त भन्दाखेरि नराम्रा असंगतिहरू हटाउने र राम्रालाई व्यवस्थित गर्ने। व्याकरणले के गर्ने त भन्दाखेरि बाङ्गोटिङ्गो भत्केको भाषालाई चाहिँ सही मार्गमा डोर्याउने। व्याकरणले जहिले पनि के गर्दैन त भन्दाखेरि भाषाको विधि र निषेध सिकाउने है। शब्द सम्झिनुस् है। एउटा विधि हुन्छ, एउटा निषेध हुन्छ। त्यसो भएर के हो त भन्दाखेरि दर्शाउनुहोस् भनेपछि व्याख्या गर्ने कि नगर्ने भनिसकेपछि व्याख्या गर्न भ्याइदैन महेन्द्रजी। किन भन्दाखेरि व्याकरणको उपयोगितालाई तपाईले 7-8 वटा बुँदामा लेखिदिने हो। त्यसपछि गएर अर्को के गर्दिने हो त भन्दाखेरि आवश्यकतालाई जहिले पनि अर्को बुँदामा गर्दिने हो है। के हो त भन्दाखेरि जहिले पनि कुरा के छ त भन्दाखेरि बुँदा-बुँदामा लेखिदिने, व्याकरणको परिचय दिने, भाषालाई आधिकारिक मार्गमा हिँडाउन व्याकरणको विशेष भूमिका हुन्छ। प्रभावकारी भाषी कलाका लागि शिक्षकले व्याकरणको अध्ययन गर्नुपर्दछ। सिकारुले पनि तीव्र गतिमा मानक भाषा सिक्न व्याकरणको अध्ययन गर्नुपर्दछ। किनभने व्याकरण कौशलले शब्दहरू र अभिव्यक्तिलाई कलालाई व्यवस्थित गर्छ भनेर परिचय दिने, व्याकरण शिक्षणका उपयोगिता भनेर चाहिँ के गर्ने बुँदा-बुँदामा लेखिदिने। व्याकरण शिक्षणको आवश्यकता के हो बुँदा-बुँदामा लेखेर चाहिँ निष्कर्ष लेखिदिने है। निष्कर्षमा के भन्न सकिन्छ भने जसरी एउटा धावन मार्गमा चाहिँ जहाज अवतरण गर्नको लागि निश्चित नियम र पद्धति अनुसार जानुपर्छ, त्यसै गरी भाषालाई पनि एउटा सही मार्गमा डोर्याउनको लागि सही बाटोमा निर्देश गर्नको लागि व्याकरणको आवश्यकता गर्दछ। वास्तवमा चाहिँ भाषाको पथ प्रदर्शक नै व्याकरण हो भनेर तपाईहरुले के गर्दिनु पर्यो त निष्कर्ष निकाल्दिन पर्यो है। व्याकरणको शिक्षणबाट भाषालाई सही मार्ग देखाउने हो। व्याकरणले जहिले पनि के गर्ने हो सिकारुको आधारभूत वाक्य लेखन क्षमता विकास गर्दिने हो। सिकारुको सुन्ने, बोल्ने, लेख्ने क्षमताको विकास गर्दिने हो। जहिले पनि भाषालाई सही पहिचान गर्न सक्षम बनाउने हो। अभिव्यक्तिको स्पष्टता दिने हो। भाषालाई शुद्ध र व्यवस्थित बनाउने हो। व्याकरण बिना भाषा शुद्ध हुँदैन भनेर सुरुमा व्याकरणको परिचय दिने 2-3 वाक्यमा। त्यसपछि अनि के गरिदिनु त भन्दाखेरि अर्को कुरा के लेखिदिने त भन्दा जहिले पनि त्यसको उपयोगिता लेखिदिने हो। सर छोटो भएन भन्नुभएको छ। छोटो भन्ने कुरा त कस्तो हो भन्दाखेरि जहिले पनि तपाईहरुले 10 मिनेटमा कति लेख्न सक्नुहुन्छ? 1 मिनेटमा 4 वाक्य लेख्न सक्नुहुन्छ। 4 वाक्य भनेको तपाईले 14 शब्द लेख्न सक्नुहुन्छ। 18 मिनेटमा 72 वाक्य लेख्न सक्नुहुन्छ। 72 वाक्य भनेको 250 शब्द भन्दा तपाईले लेख्न सक्नु हुँदैन। धेरै लामो लेख्न सक्नुहुन्न। अलिकति बढाउन पर्यो भने यसलाई अलिकति व्याख्या गर्न पनि सकिन्छ। तपाईले 18 मिनेटमा कति सक्नुहुन्छ? 19 मिनेट लेख्दै नलेख्नुस्। 18 मिनेटमा जति सक्नुहुन्छ त्यति चाहिँ लेख्नु पर्यो है। त्यसो भएर चाहिँ के हो त भन्दा उपयोगिता र महत्व एउटै हो सर भन्नुभएको छ। उपयोगिता र महत्व भनेको एउटा युटिलिटी हो है। युटिलिटी भनेको चाहिँ व्याकरण किन उपयोग छ भन्ने कुरा हो एउटा हैन। अर्को महत्व के भन्ने बित्तिकै के हो त त्यसको इम्पोर्टेन्स लेख्ने हो। थोरै फरक कुरा हो।
सुन्दा उस्तै सुन्निए पनि अलिकति फरक कुरा हो है। उपयोगिता के हुन्छ? समय सापेक्ष हुन्छ। महत्त्व के हुन सक्छ त भन्दाखेरि जहिले पनि एउटा आधारमा अनिवार्य हुन सक्छ है। त्यो कुरालाई ध्यान दिने। व्याकरण शिक्षणका प्रमुख विधिहरू है, यो धेरै महत्त्वपूर्ण प्रश्न हो। व्याकरण शिक्षणका प्रमुख विधिहरू के हुन् उल्लेख गर्नुहोस् भनेर भनियो भने जहिले पनि के हो त भन्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीसँग चाहिँ व्याकरण शिक्षणका विधिहरू छन् है। तपाईहरु धेरैलाई थाहा छ मेथड। व्हाट इज द मेथड अफ टु टिच नेपाली ग्रामर भनेको है। तपाईहरुले अरु विषयको साथीहरुले बुझ्नको लागि के हो भाषा शिक्षणका प्रमुख विधिहरू के हुन् भनेको। भनेपछि के हो त भन्दा हामीले के भन्न पर्यो त शिक्षण प्रक्रिया अथवा एउटा शिक्षण शैक्षणिक प्रक्रिया पनि विधि सम्मत हुन्छ। विधि सम्मत हुने भएको हुनाले जहिले पनि के छ त भन्दाखेरि भाषा शिक्षणका प्रमुख विधिहरू संसारभरि प्रचलित छन्। संसारभरि प्रचलित भाषा शिक्षणका विधिहरू यस प्रकार छन् भनेर तपाईहरुले के गर्न पर्यो भनिदिनु पर्यो। त्यसो भए भाषा शिक्षणका विधिहरू के हुन् भने एउटा सूत्र लगाउन पर्यो हामीले है। एउटा सूत्र हेर्नुस् त भाषा शिक्षणका विधि भने आ नि प सिक्स। आ नि प सिक्स भन्ने एउटा फर्मुला लगाउन पर्यो। आ भनेको आगमन विधि हो, नि भनेको निगमन विधि हो, प भनेको प्रत्यक्ष विधि हो, प भनेको पाठ्यपुस्तक विधि हो, प भनेको परियोजना विधि हो, प भनेको प्रेषण विधि हो, प भनेको प्रश्न उत्तर विधि हो, प्रयोगात्मक विधि हो भनेर तपाईहरुले के गर्नु पर्यो आ नि 6 प 6 वटा प को सूत्र लगाउन पर्यो। मैले फेरि भने आ नि 6 प 6 वटा प र आ नि भन्ने चाहिँ फर्मुला लगाउन पर्यो तपाईहरुले आ नि 6 प है। जहिले पनि के छ त भन्दाखेरि यो जहिले पनि के हो त शिक्षणको भाषा शिक्षणको अथवा व्याकरण शिक्षणको प्रक्रिया सोध्यो भने तपाईहरुले चाहिँ के गर्न पर्यो यो सूत्रलाई चाहिँ तपाईहरुले ध्यान दिनु पर्यो। यो सूत्र लगाइसकेपछि तपाईहरुले के गर्न सक्नुहुन्छ त जहिले पनि शिक्षण गर्दाखेरि कुन कुन विधि प्रयोग गर्ने भन्ने कुरा तपाईहरुलाई सहजै थाहा लाग्छ। सहजै थाहा लागिसकेपछि तपाईहरुले के गर्न सक्नुहुन्छ त त्यसलाई राम्रोसँग पढ्न र शिक्षण गर्न सक्नुहुन्छ है। यो कुरामा ध्यान दिनु पर्यो तपाईहरुले। जस्तै व्याकरण शिक्षणका प्रमुख विधिहरू यस प्रकार छन् भन्ने। पहिलो विधिलाई के भन्दो रहेछ आगमन विधि भन्दो रहेछ। शिक्षकका मित्रवत सहजीकरणका उदाहरण प्रयोगमा जोड दिई सरल ढंगले भाषा शिक्षण गरिने है। तपाईहरुलाई चाहिँ अरु विषयमा नि पढिरहनु भएको छ नि आगमन विधि है। आगमन विधि भनेको जहिले पनि के हो इन्डक्टिभ मेथड भनेको है। आगमन विधि भनिन्छ नेपालीमा, अंग्रेजीमा के भनिन्छ इन्डक्टिभ मेथड भनिन्छ। शिक्षकको मित्रवत सहजीकरणमा उदाहरण प्रयोग दिई सरल ढंगले भाषा शिक्षण गर्ने विधिलाई आगमन विधि भनिन्छ। यसमा उपयुक्त र सान्दर्भिक उदाहरणहरूको प्रयोग गरी नियमको स्वतः सिकाइ हुने प्रक्रिया अपनाइन्छ है। आगमन विधि सम्झिनुस् त जहिले पनि यो कहाँबाट जान्छ त उदाहरणबाट के जान्छ निष्कर्षतिर जान्छ। जहिले पनि अमूर्त चीजबाट चाहिँ मूर्त चीजबाट जान्छ। अभ्यासमा प्रशस्त जोड दिन्छ यसले। यो विधिमा उदाहरण र प्रयोगको आवृत्तिबाट नियम अथवा आगमन हुन्छ अथवा अन्तिममा आउँछ। यस विधिलाई परम्परागत नियम घोकेर भाषा सिकाउने निगमन विधिको चाहिँ विकल्प र उल्टो रूपमा यसलाई प्रयोग गरिन्छ। यसलाई उपयोगी कार्यमूलक व्यवहारिक एवं बाल मनोवैज्ञानिक विधि भनिन्छ। यो विधिमा विशेष गरी के हुन्छ त भन्दा व्याकरण शिक्षण गर्न बढी प्रभावकारी हुन्छ। यसको चाहिँ अलिकति बेफाइदा भनेको यो अलिकति समय खर्चिलो हुन्छ हैन। साधन स्रोतको चाहिँ अलि बढी हुन्छ। यो सामान्यबाट जटिलतिर जान्छ है। यो चाहिँ जहिले पनि मूर्तबाट अमूर्ततिर जान्छ। मूर्त भनेको भिजिबल देखिने चीज, मूर्त भनेको देखिने भनेको, प्रत्यक्ष देखिनेलाई मूर्त भनिन्छ। मेरो चाहिँ फोटो देख्नु भएको छ, म मूर्त छु अहिले। देखिने प्रत्यक्ष हेर्न सकिने वस्तुबाट अरु सिद्धान्ततिर जाने भएको हुनाले यसलाई जहिले पनि के भनिन्छ मूर्त। अमूर्तबाट मूर्ततिर जाने भनेको त्यो भनेको हो। त्यसो भएर जहिले पनि के गर्ने त भन्दा अमूर्त चीजबाट मूर्ततिर, सामान्यबाट यो जटिलतिर जान्छ। यो विधि के हो त भन्दाखेरि जहिले पनि आगमन विधि हुन्छ। आगमन विधि व्याकरण भन्ने बित्तिकै के गर्न पर्यो तपाईहरुले नाम पढाउन पर्यो है। नाम भनेको के हो भने पहिला विद्यार्थीको नाम सोध्नु पर्यो।
नाम सोधिसकेपछि घरको उसको परिवारको बाबा आमाको नाम सोध्न पर्यो। गाईमा रहेको गाई भैँसी बाख्रा लगायतका चिजको नाम सोध्न पर्यो। उसको घर भएको स्थानको नाम सोध्न पर्यो र के भनिदिन पर्यो, कुनै व्यक्ति वस्तु पदार्थ आदिलाई जनाउने भाषिक एकाइलाई नाम भनिन्छ। जस्तै तिम्रो नाम राम, तिम्रो बाबाको नाम श्रीराम, तिम्रो घरमा भएको गाई, तिमी बसेको सगरमाथा जिल्ला, सगरमाथा अञ्चल अथवा के हो, सगरमाथा क्षेत्र के हो। त्यसरी के गर्न सकिन्छ त भन्दा अमूर्त चिजबाट मूर्त, सरल एउटा चाहिँ बाट जटिलतातिर जाने एउटा आगमन विधि व्याकरण शिक्षणको अत्यन्तै महत्त्वपूर्ण विधि हो। यसका केही बेफाइदा भनेको अलिकति समय लाग्छ यसलाई, साधन स्रोत पैसा बढी खर्च हुन सक्छ। व्याकरण शिक्षणको लागि आगमन विधि अत्यन्तै के छ त भन्दाखेरि प्रभावकारी विधि हो। हामी चाहिँ 6:30बाट कक्षा सुरु गरेका हौँ। तपाईँहरू भर्खर जोडिनु भएको छ भने यो प्राथमिक तहको नेपाली विषयको शिक्षण हो। हामी नेपाली विषयमा व्याकरण शिक्षणको परिचय पढिसक्यौँ। व्याकरण शिक्षणको उपयोगिता, महत्त्व, आवश्यकतालाई हामीले बुँदा बुँदामा भन्यौँ र यति बेला हामी निकै महत्त्वपूर्ण परीक्षाको हिसाबले पनि निकै महत्त्वपूर्ण अर्को शीर्षकमा छौँ। अर्को शीर्षक भनेको के हो? व्याकरण शिक्षणका विधिहरू हुन्। व्याकरण शिक्षणका विधिहरूलाई चाहिँ हामीले चाहिँ सूत्र बनाएका छौँ। आ, नि, प, सिक्स भनेर चाहिँ भनेका छौँ। हुन त शिक्षण विधिहरू अरू 17-18वटा हुन सक्लान्, तर 10 नम्बरको प्रश्नको लागि हामीले केही नभए पनि 7-8वटा विधिहरू व्याख्या गर्नुपर्छ। मैले आगमन विधि व्याख्या गरेँ, तपाईँहरूलाई थाहा छ। आगमन विधिले जहिले पनि के गर्छ? उदाहरण र प्रयोगको आवृत्तिबाट नियम अथवा निष्कर्षतिर पुग्छ। अब हामी गयौँ निगमन विधितिर। तपाईँले सुनिरहेको निगमन विधि भनेको विशेष गरी के हो त भन्दाखेरि कण्ठस्थीकरणमा जोड दिने शिक्षण केन्द्रित अथवा भाषा एवं व्याकरण शिक्षणको परम्परागत विधिलाई निगमन विधि भनिन्छ। अद्यापि यो विधि हाम्रो कक्षाहरूमा चाहिँ बाहिरिन सकेको छैन। उच्च तहमा यो विधि अझै पनि हाम्रा स्कुल, विद्यालय, कलेजहरूमा अहिले पनि जारी छ। यसले विद्यार्थीको सृजनशील क्षमतालाई चाहिँ राम्रो चाहिँ गर्दैन। विशेष गरी निगमन विधि भनेको के हुन्छ? शिक्षक बढी सक्रिय हुन्छ। नि भनेको नियमबाट के हुने हो त? साधारणीकरण गर्दै जाने, निष्कर्षमा पुग्ने है। नि भन्ने बित्तिकै नियमबाट जाने, सिद्धान्तबाट जाने, अनुभव, रुचि एवं मनोवैज्ञानिक पक्षलाई व्यवस्था गर्ने, बढी शिक्षक मात्रै सक्रिय हुने यो अलि परम्परागत विधि हो। धेरै विद्यार्थी सङ्ख्या भएको, शिक्षकहरूको परम्परागत सोच भएको, पाठ्यपुस्तकमा भर पर्नुपर्ने संस्कृति आदि कारणले धेरै भाषाका कक्षाहरूमा अहिले पनि निगमन विधि उत्तिकै सक्रिय रूपमा चलिरहेको छ। हामीले विद्यालयहरूमा, कलेजहरूमा चलाइरहेका छौँ। जहिले पनि के हो त भन्दाखेरि योसँग सम्बन्धित के हुनु पर्यो त भन्दाखेरि जहिले पनि गर्नु पर्यो। जस्तै निगमन विधिको प्रयोग लिँदाखेरि कस्तो गर्ने त? नाम पढाउनु पर्यो भने पहिला परिभाषा भनिदिने। कुनै व्यक्ति, वस्तु, पदार्थलाई जनाउन आउने पद नाम हो भनेर के गर्ने? परिभाषा दिने। त्यसपछि जस्तै राम, श्याम, हरि, सगरमाथा, गाई उदाहरण दिने र निष्कर्षमा के भनिदिने? कुनै व्यक्ति, वस्तु, पदार्थलाई जनाउन आउने भाषिक इकाइ नाम हो भनेर सुरुमा परिभाषा, उदाहरण, पुष्टि है। परिभाषा प, उ, पु जहिले पनि के गर्ने? परिभाषा, उदाहरण र पुष्टि गर्ने काम चाहिँ निगमन विधिमा गरिन्छ। यो विधि चाहिँ खास भाषा शिक्षणको वैज्ञानिक विधि होइन, यो परम्परागत विधि हो। नम्बर 3 मा छ भाषा शिक्षणको विधि मध्ये प्रत्यक्ष विधि। प्रत्यक्ष विधिलाई भाषिक संसर्ग विधि पनि भनिन्छ। निकै महत्त्वपूर्ण विधि हो यो। प्रत्येक विधिलाई विशेष गरी दोस्रो भाषा सिकाउनको लागि यो प्रयोग गरिन्छ। जुनसुकै कक्षामा पनि यसको उपयोग गर्न सकिन्छ। यसलाई अङ्ग्रेजीमा डाइरेक्ट मेथड भनिन्छ। भाषाको स्तरीय र मानक रूपको प्रयोग सिकाउनलाई स्तरीय रूपले प्रयोग गर्नु प्रत्यक्ष विधिको मर्म हो। दोस्रो भाषा शिक्षणको सन्दर्भमा लक्ष्य भाषाकै प्रयोगलाई सिकाएको माध्यम बनाउनु प्रत्यक्ष विधि हो। यस विधिमा शिक्षणीय भाषालाई साध्यका साथै साधनको रूपमा लिइन्छ। त्यसैले यसमा पहिलो भाषा वा मातृभाषाको उपयोगमा पूर्णतः प्रतिबन्ध लगाउन जोड दिइन्छ। भनेपछि के हो त भन्दा प्रत्यक्ष विधिले के गर्छ त? तपाईँले सिकाएको भाषालाई चाहिँ प्रत्यक्षीकरण गरिदिनु पर्यो। तपाईँले चाहिँ कक्षामा गाई पढाएको हो भने तपाईँले चाहिँ बालबालिकाको माझमा के गर्न पर्यो? गाईको चित्र नै
प्रस्तुत गरिदिन पर्यो। त्यसो भएर चाहिँ प्रत्यक्ष विधिले जहिले पनि के गर्छ त भन्दाखेरि भाषा सिकाइमा अत्यन्तै राम्रो गरिदिन्छ है। जहिले पनि के हो त भन्दाखेरि योसँग सम्बन्धित कुरा चाहिँ प्रत्यक्ष विधिले भाषाको प्रत्यक्षीकरण गरिदिन्छ। विद्यार्थीहरूको मानसिकतामा एउटा चित्र नै प्रस्तुत गरिदिने भएको हुनाले भाषा शिक्षणमा यो विधि प्रयोग हुन्छ। तपाईँले के गर्ने, कक्षामा चाहिँ त्यो दिनको कक्षामा विद्यार्थीहरूलाई कृषि आँप पढाउनु पर्यो भने आँपको रुख नै देखाउने, प्रत्यक्ष देखाइसकेपछि उनको दिमागमा के आउँछ, यो प्रत्यक्षीकरण र भाषिक संसर्ग विधि भनिन्छ। तपाईँहरूले यसलाई भाषिक संसर्ग विधि भने पनि हुन्छ। यो विधि भाषा शिक्षणमा प्रभावकारी छ। अर्को विधि छ पाठ्यपुस्तक विधि। भाषाका सिप तथा भाषा तत्त्व शिक्षणमा भाषा पाठ्यपुस्तकको स्थान निकै महत्त्वपूर्ण हुन्छ। वास्तवमा व्याकरण शिक्षणबाट छुट्टै अभ्यास पुस्तकको प्रचलन बढ्न थालेपछि भाषा र व्याकरणलाई अलग अलग गरी शिक्षण गर्नु उपयुक्त होइन भन्ने मान्यता अनुरूप यो विधिमा चलन बढेको हो। जस्तै भाषाका लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव यस्ता चिजहरू हुन्छन् भाषाभित्र, व्याकरणभित्र। त्यो शिक्षण गर्दा भाषा पाठ्यपुस्तकमा रहेका विभिन्न पाठहरू गर्ने। अहिले के छ त, कार्यमूलक व्याकरण भन्ने निकै चलेको छ। पाठ्यपुस्तक विधि भनेको के हो त भन्दा व्याकरण र पाठलाई सम्बन्ध विच्छेद गरेर छुट्टा छुट्टै पढाउने होइन। पाठ्यपुस्तक विधिले के गर्छ त भन्दा पाठ्यपुस्तक भित्रैबाट के गर्ने त व्याकरण सिकाउने भनेको। तपाईले नाम पढाउने हो कक्षामा भने तपाईले के गर्ने, गुरुप्रसाद मैनालीको छिमेकी कथा छ भने छिमेकी कथा भित्रैबाट के गर्ने, नाम शब्द खोज्न लगाउने। कार्यमूलक व्याकरण तपाईलाई थाहा छ अंग्रेजीमा फंक्शनल ग्रामर जुन छ त्योबाट गर्ने है। त्यसो भएर के गर्ने त भन्दा व्याकरणको चाहिँ छुट्टै नियम घोकाउने, त्यसपछि गएर पाठलाई छुट्टै पढाउने होइन कि पाठ र व्याकरणलाई सँगसँगै समानान्तर रूपमा लगेर पाठ भित्रैबाट व्याकरण सिकाउने जुन पद्धति छ त्यसको लागि पाठ्यपुस्तक विधि निकै नै आधुनिक अहिलेको चलेको हो। पाठ सँगसँगै जोडेर शिक्षण गर्ने विधि पाठ्यपुस्तक विधि हो। व्याकरण भाषाभित्रै हुने भएको हुनाले भाषाका हरेक पाठमा व्याकरणिक एकाइको खोजी, पहिचान र पुनः प्रयोग गराउने विधिलाई के भनिन्छ, पाठ्यपुस्तक विधि भनिन्छ। यो विधि निकै महत्त्वपूर्ण विधि हो। अहिले कार्यमूलक व्याकरणमा त यो अत्यन्तै के छ, प्रभावकारी भएको छ। भाषा शिक्षणको अर्को विधि रहेको छ प्रस्तुतिकरण विधि है। स्वाध्ययन गर्न लगाएर, व्याख्या गर्न लगाएर, सुन्न लगाएर, मौन पठन गर्न लगाएर, छलफलमा सहभागी गराएर वा टीका टिप्पणी गरेर विद्यार्थीलाई निचोड निकाल्न लगाई लिखित एवं मौखिक रूपमा कक्षामा प्रस्तुत गर्न लगाउने कार्यलाई कक्षा प्रस्तुतिकरण विधि भनिन्छ। यस विधिले भाषाका चारवटै सिपको विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। कथा, निबन्ध आदि विभिन्न विधा शिक्षणमा यो विधि प्रयोगमा विशेष उपयोगी हुन्छ। भनेको के त, प्रस्तुतिकरण विद्यार्थीहरूलाई कक्षामा प्रत्यक्ष प्रस्तुति गरेर यो पढ्न लगाइयो भने विद्यार्थीहरू पनि सक्रिय हुन्छन्, शिक्षक पनि सक्रिय हुन्छन्। कार्यमूलक व्याकरण बुझाइदिनु न भन्नुभएको छ, यो पछि कार्यमूलक व्याकरण आउँदैछ, एकछिन धैर्य गर्नु होला है। बिस्तारै म आइरहेको छु, सरलबाट जटिलतातिर गइरहेको छु। कुन प्रश्न महत्त्वपूर्ण कुन म तपाईहरुलाई भनिदिन्छु। कार्यमूलक व्याकरण एकछिनमा आउँछ है, धैर्य गर्नुस्। त्यसो भएर के गर्न पर्यो त भन्दा व्याकरण शिक्षणको प्रस्तुतिकरण विधि निकै महत्त्वपूर्ण छ। विद्यार्थीहरूलाई छलफलमा सहभागी गराएर टीका टिप्पणी र छलफल र अन्तर्क्रिया गरेर शिक्षण गरिने हुनाले प्रस्तुतिकरण विधि भाषा शिक्षण विधिको महत्त्वपूर्ण विधि हो। अर्को छ प्रेषणात्मक विधि अथवा सम्प्रेषण विधि पनि भनेर भनिन्छ। भाषा सम्प्रेषणका लागि व्यवहृत हुन्छ। भाषाको काम भनेकै आफ्नो विचार सम्प्रेषण गर्ने हो। भाषाको परिभाषा भनेको के हो, मानवीय विचार विनिमय गर्ने साधन भाषा हो। तपाईको मनको विचार आदान प्रदान गर्ने साधन भाषा हो। त्यसो भएर के छ त भन्दाखेरि भाषा सम्प्रेषणबाट समाजमा व्यवहार गरिन्छ। भाषाको कार्य नै सम्प्रेषण भएको हुनाले पछिल्लो समयमा यो विधिको महत्त्व निकै बढेर गएको छ। भाषाको सन्दर्भ प्रयोगमा कुशलता बढाउँछ। व्यवहारिक विभिन्न परिस्थितिमा ठिक शब्द चयन गरी स्तरीय भाषाको सही प्रयोग र दक्षता हासिल गर्न यसले सघाउँछ। व्याकरणलाई सैद्धान्तिक रूपमा शिक्षण गर्ने होइन, त्यो परिपाटीको अन्त्य गरेर के गर्छ, यसले शिक्षणसँग जोडेर सम्प्रेषणात्मक विधि निकै प्रभावकारी सिद्ध भइसकेको विधि हो।
यो विधि खेल खेलाएर, अभिनय गराएर, समस्याको समाधान खोज्न लगाएर, सन्दर्भपरक अभिव्यक्ति दिन लगाएर विद्यार्थी मैत्री ढङ्गले उपयोग गर्न सकिने विधि हो। अहिले भाषा शिक्षणको अपेक्षा यसले पुरा गरेको छ, जुन विधिलाई के भनिन्छ? प्रेषणात्मक विधि भनिन्छ। जस्तै प्राथमिक तहमा चाहिँ नाम पढाउने भने के गर्ने? विद्यार्थीहरूलाई अन्तर्क्रिया गराएर आफ्नो नाम भन्दै विद्यार्थीहरूलाई प्रत्यक्ष सहभागी बनाएर के गर्ने त? नाम र नाममूलक स्थानवाचक नाम हुनसक्छ, व्यक्तिवाचक नाम हुनसक्छ, भाववाचक नाम हुनसक्छ, सङ्ख्यावाचक नाम हुनसक्छ। त्यसलाई प्रत्यक्ष शिक्षण गराइदिने विधि भएको हुनाले यो निकै प्रभावकारी विधि हो। अर्को छ प्रदर्शन विधि। प्रदर्शन विधि भन्नाले भाषा शिक्षणका सन्दर्भमा भाषिक सिप विकासका लागि, भाषा शिक्षण भनेको तपाईँहरूले सिप पढिसक्नु भएको छ है, सुनाइ बोलाइ पढाइ लेखाइ, सु बो पले है। भाषा शिक्षणका सान्दर्भिक सिप विकासका लागि सकेसम्म धेरै सामग्रीहरू जस्तै उदाहरण, चित्र, तालिका, फोटो, प्रतिमूर्ति, नक्सा, नमुनाहरू देखाएर शैक्षणिक सामग्रीको अत्याधिक प्रयोग गरेर शिक्षण गरिने विधि प्रदर्शन विधि हो। भाषाका चारैवटै सिप, सुनाइ बोलाइ पढाइ लेखाइ, त्यसपछि गएर त्यसमा उपयोग गर्ने विधि विधाका शिक्षणका सन्दर्भमा पनि प्रदर्शन विधि निकै महत्त्वपूर्ण छ। प्रदर्शनलाई अन्य विधिको पूरक मात्र नठानी छुट्टै विधिको रूपमा व्यवहार गर्नुपर्दछ। यो भाषा शिक्षणको लागि महत्त्वपूर्ण विधि हो भनेर तपाईँहरूलाई त थाहा छ है, प्रदर्शन विधि है। स्क्रिनसट तपाईँहरू गर्नु होला, म यो सकेपछि फेरि तपाईँहरूलाई पुरा देखाइदिन्छु। त्यसपछि अर्को विधि भनेको प्रश्नोत्तर विधि हो। व्याकरण शिक्षणको लागि, भाषा शिक्षणको लागि प्रश्नोत्तर विधि निकै महत्त्वपूर्ण छ। निर्दिष्ट विषयसँग सम्बन्धित शिक्षकले प्रश्न सोधेर विद्यार्थीले उत्तर दिएर जुन प्रक्रिया अपनाइन्छ त्यसलाई प्रश्नोत्तर विधि भनिन्छ। विद्यार्थीको तह, उमेर, रुचि, आवश्यकता जस्ता पक्षलाई ख्याल गरेर उपयोग गर्न सकिने सबै तहमा यो विधि प्रयोग गर्न सकिन्छ। विद्यालयका तहमा शब्द भण्डार, वाक्य तत्त्व, विधागत विषय, विधागत भनेको विभिन्न कविता, नाटक, कथा, निबन्ध भनेको है, त्यस्ता विधागत विषयमा आधारित सिप शिक्षणका क्रममा यो विधिको के गरिन्छ त? प्रयोग गरिन्छ। विशेष गरी खासमा चाहिँ यो शिक्षण केन्द्रित विधि भए पनि शिक्षक विद्यार्थी दुवैको उत्तिकै सक्रिय हुन्छ। जब प्रश्न सोध्न थाल्नुहुन्छ सो त त्यो कक्षा केमा परिणत हुन्छ? अन्तर्क्रियामा परिणत हुन्छ, छलफलमा परिणत हुन्छ है। त्यसो भएर के गर्ने त भन्दाखेरि योसँग सम्बन्धित भएर भाषा शिक्षणको लागि प्रश्नोत्तर विधि अपरिहार्य र निकै महत्त्वपूर्ण विधि हो। प्रयोगात्मक विधि। भाषा शिक्षणका क्रममा प्रयोगात्मक विधिको प्रयोग भाषिक सिपको मजबुतीका लागि सहायक सिद्ध हुन्छ। शिक्षकले आवश्यक सहजीकरण गर्ने, तर काम विद्यार्थीले नै के गर्ने त? सक्रिय भएर अपनाउने। प्रयोगशालामा विज्ञानको मात्र हुँदैन, भाषाको पनि प्रयोगशाला हुन्छ। ल्याब भनेको भाषाको पनि हुन्छ। त्यहाँ गरेर के गर्ने त भन्दा त्यो आवश्यकता अनुसार काम गर्ने है। विद्यालय तहमा विशेष गरी भाषा तत्त्व सिकाउन यो विधि बढी उपयुक्त हुन्छ। शब्द व्युत्पादन, शब्द भण्डारण। शब्द व्युत्पादन भनेको के हो त? दुई वा दुईभन्दा शब्दहरू मिलेर नयाँ नयाँ शब्द उत्पादन हुनेलाई शब्द व्युत्पादन भनिन्छ। अहिले एकछिनपछि पढ्छौँ हामी। शब्द भण्डार, शब्दकोशमा भएका शब्दहरू, भाषाको प्रयोग, रचनात्मक शैली, व्यावहारिक लेखन आदिमा प्रयोगात्मक विधि बढी प्रभावकारी हुन्छ। एक भाषा शिक्षकले भाषा शिक्षण मात्र गर्दैन, प्रशिक्षण, प्रबन्धन गर्ने सन्दर्भमा भाषा शिक्षणका विधिहरू अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसो भएर मैले फेरि सुरुबाट देखाइदिन्छु, तपाईँहरूले फेरि एकचोटि हेर्नुहोस्। यो प्रश्न महत्त्वपूर्ण पनि छ है, यो महत्त्वपूर्ण पनि छ। भाषा अलि सरल आफूले बुझ्ने भाषामा लेख्नु होला। लेख्दाखेरि जहिले पनि के गर्नुपर्छ त? बुझिने तरिकाले आफूलाई जेमा चाहिँ कम्फर्टेबल हुन्छ त्योबाट सुरु गर्नुपर्छ है। भाषा शिक्षणका प्रमुख विधिहरू उल्लेख गर्नुहोस् भने तपाईँहरूले के गर्ने? एउटा सूत्र प्रयोग गर्ने। सूत्र के थियो? अहिले मैले भनेको छु, म फेरि भन्छु। सूत्र के थियो? आ नि प 6 को सूत्र थियो। म सूत्र पनि तपाईँहरूलाई देखाइदिन्छु। सूत्र प्रयोग गरेर यसलाई के गर्न सकिन्छ? पढ्न सकिन्छ। भाषा शिक्षण विधिको सूत्र भनेको यो 2 नम्बर विधि हो। आ नि प 6 अथवा 6, आ नि प 6 भनेपछि आ भनेको के रहेछ? आगमन विधि। नि भनेको के रहेछ? निगमन विधि।
प नम्बर 1 भनेको के रहेछ? प्रत्यक्ष। प 2 भनेको पाठ्यपुस्तक विधि, प 3 भनेको परियोजना विधि, प 4 भनेको प्रेषण विधि, प 5 भनेको प्रश्न उत्तर, प 6 भनेको प्रयोगात्मक रहेछ। भाषा शिक्षण विधि सम्झिने बित्तिकै आ नि प 6 भन्ने फर्मुला लगाउने, ट्याक्क लेखिहाल्ने, कहिले पनि बिर्सन्न है। यसको अर्थ के हो त भन्दा भाषा शिक्षणका विधि अरू 17-18 हुन सक्लान्, तर हामी 18 मिनटको समयमा सबै लेख्न सक्दैनौँ। कम्तीमा चाहिँ यो 6-2-8 विधिहरूको चाहिँ राम्रोसँग व्याख्या गरिदिनु होला है। यतिले चाहिँ पुग्छ 10 नम्बरको प्रश्नलाई। यसरी तपाईँहरूले के गर्नु होला भन्दाखेरि आफ्नो एउटा पद्धति बनाएर के गर्नु पर्यो त भन्दा जहिले पनि क्वेसन पनि देखाइदिनु भन्नुभएको छ। क्वेसन मैले देखाइरहेकै छु। क्वेसन भनेको कुन हो त? यस, यो हो क्वेसन भनेको। प्रश्न मैले फेरि देखाइदिएको छु। व्याकरण शिक्षणका प्रमुख विधिहरूबारे उल्लेख गर्नुहोस्। देख्नुभयो होला हैन? यसरी के गर्ने त भन्दाखेरि व्याकरण शिक्षणका विधिहरू तपाईहरुले थाहा पाउनु पर्यो र जहिले पनि गर्न पर्यो है। व्याकरण र भाषा शिक्षण एउटै हो भन्नुभएको छ। व्याकरण र भाषा शिक्षण उस्तै हो है। किन भन्दा व्याकरण पनि भाषा शिक्षणकै एउटा है। सर सुरुको प्रश्न देखाइदिनुहोस् भन्नुभएको छ है। म सुरुको प्रश्न देखाइदिन्छु है। सुरुको प्रश्न हेर्नुस्। सुरुको प्रश्न यस्तो थियो, तपाईहरु पछि जोडिनु भएको छ भने सुरुको प्रश्न यस्तो थियो, व्याकरणको परिचय दि यसको विशेषता लेख्नुहोस् भन्ने सुरुको प्रश्न थियो। सुरुको दोस्रो प्रश्न यस्तो थियो, व्याकरण शिक्षणको उपयोगिता उल्लेख गर्दै विद्यालयमा व्याकरण शिक्षणको आवश्यकता दर्शाउनुहोस् भनेर यस्तो थियो है। तेस्रो प्रश्न चाहिँ भर्खर हामीले सकेको के थियो? यस्तो थियो है। तपाई भर्खर जोडिनु भएको छ भने व्याकरण शिक्षणका प्रमुख विधिहरू उल्लेख गर्नुहोस् भन्ने थियो। अब हामी व्याकरण विधि सिद्धाइसकेपछि केमा जान्छौं त? अर्कोमा जान्छौं। अर्को भनेको के हो? सबभन्दा अहिलेको महत्त्वपूर्ण कुरा, व्याकरण शिक्षणको आवश्यकता र यसको समस्या के छन् त भनेर हामीले चाहिँ के गर्नुपर्ने छ? पढ्नु पर्ने छ। सबभन्दा महत्त्वपूर्ण प्रश्नमा हामी गइरहेका छौं। सबभन्दा महत्त्वपूर्ण किन भनेको भन्दाखेरि विशेष गरी के छ त? अहिलेसम्मको मा के छ त भन्दा सबभन्दा महत्त्वपूर्ण विद्यालय तहमा व्याकरण शिक्षणमा के छ? के खालका समस्याहरू छन् त? यसले भन्न खोजेको कुरा के हो भने व्याकरण शिक्षणको आवश्यकता र वर्तमानमा व्याकरण शिक्षणमा देखा परेका चुनौती। व्याकरण शिक्षणमा देखा परेका चुनौती, पहिचान र यसको समस्या समाधान के छ त है। व्याकरणमा के खालका समस्याहरू छन्? अथवा प्राथमिक तहमा नेपाली व्याकरण पढाउँदाखेरि के छन् त भन्दाखेरि जहिले पनि के गर्नु त भन्दाखेरि जहिले पनि के बुझ्नु पर्यो त हामीले? व्याकरण शिक्षणका आवश्यकता र चुनौतीहरू के छन्? व्हाट काइन्ड अफ च्यालेन्जेस भनेको व्हाट काइन्ड अफ प्रब्लम्स टु टिच नेपाली ग्रामर इन स्कुल भनेको है। यसरी के गर्नु पर्यो त भन्दाखेरि हामीले व्याकरण शिक्षणका चुनौतीहरूलाई जहिले पनि ध्यान दिनु पर्यो है। पहिला आवश्यकता लेख्न पर्यो, त्यसपछि के गर्न पर्यो? चुनौतीहरू लेख्न पर्यो है। प्रश्न यसले के भनेको छ त भन्दाखेरि प्राथमिक तहमा नेपाली व्याकरण शिक्षणका चुनौती र समाधानका उपायहरू भनेको यसले जहिले पनि है। यसले भनेको के रहेछ? यसले भन्न खोजेको कुरा यस्तो रहेछ। यसले भन्न खोजेको कुरा के रहेछ त? यस्तो रहेछ। नेपाली व्याकरण शिक्षणमा के समस्याहरू छन् र यसलाई समाधान गर्ने चाहिँ हाम्रा उपायहरू के हुन्? यो एकदम महत्त्वपूर्ण प्रश्न हो यो है। त्यसो भएर तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि
स्क्रिन देखिएन भन्नुभएको छ। म स्क्रिन देखाइदिन्छु तपाईहरुलाई। यो हो प्रश्न है। माध्यमिक तह, निमावी तह अथवा प्राथमिक तह जे भने पनि के हो, व्याकरण शिक्षणको आवश्यकता औलाउँदै वर्तमान समयमा व्याकरण शिक्षणमा देखा परेका चुनौती पहिचान गरी समाधानका उपायहरू लेख्नुहोस् भनेको छ है। स्कुल तहमा प्रावि निमावी माध्यमिक जे भए पनि उयो कुरा। विद्यालय तहमा नेपाली व्याकरण शिक्षणको आवश्यकता औल्याउँदै वर्तमान समयमा व्याकरण शिक्षणमा देखा परेका चुनौती पहिचान गरी समाधानका उपायहरू लेख्नुहोस्। एकदमै महत्त्वपूर्ण प्रश्न है यो। एकदम यसलाई इम्पोर्टेन्ट मात्रै हैन, यो प्रश्न एकदम भेरी इम्पोर्टेन्ट, भिभिआइपी है। के खालको च्यालेन्जेस छ है? के हो त भन्दाखेरि मावि भन्नुभएको छ। मावि निमावि प्राविको एउटै हो समस्या। व्याकरणको समस्या के हो त यो प्राविलाई मात्रै हैन, यो निमावि माविमा पनि के हो त व्याकरणको समस्या एउटै हो। त्यसो भएर यसलाई तपाईले तह भन्दा पनि विद्यालय तहमा व्याकरण शिक्षणको आवश्यकता औल्याउँदै वर्तमान समयमा व्याकरण शिक्षणमा देखा परेका चुनौतीहरू के हुन् भन्ने कुरा तपाईहरुले के गर्नु पर्यो, थाहा पाउनु पर्यो। यो प्रश्न निकै महत्त्वपूर्ण हो। यो पीडीएफ पाइन्छ भन्नुभएको छ। जहिले पनि के हो त भन्दाखेरि योसँग सम्बन्धित कुरा। त्यसो भए विद्यालय तहमा व्याकरण शिक्षणको आवश्यकता किन छ त भन्दाखेरि भाषा तत्त्वको उपयुक्त प्रयोग गर्न के छ त भन्दा भाषिक अनुशासन कायम गर्न, मौलिक एवं स्तरीय भाषिक प्रयोगमा सक्षम बनाउन, भाषाका मानक प्रयोग क्षमताको विकास गर्न, व्याकरणिक दृष्टिले शुद्ध वाक्य प्रयोग गर्न र संगतिपूर्ण भाषिक प्रयोग क्षमता दिलाउन, सन्दर्भपूर्ण एवं सर्वस्वीकार्य भाषिक क्षमताको विकास गर्न व्याकरणको आवश्यकता छ। व्याकरणको आवश्यकता किन रहेछ त? भाषा तत्त्वको उपयुक्त प्रयोग गर्न र जहिले पनि के हो त भन्दाखेरि योसँग सम्बन्धित कुराहरू भएर हामीले के गर्नु भन्दाखेरि जहिले पनि व्याकरणमा समस्या के छ है? मानक भनेको स्ट्यान्डर्ड हो है। मानक भनेको स्ट्यान्डर्ड भनेको हो। स्ट्यान्डर्डसँग सम्बन्धित कुराहरूलाई के गर्ने त भन्दाखेरि व्याकरणको जहिले पनि के समस्या छन् भन्दाखेरि एक नम्बरमा के छ त भन्दाखेरि व्याकरण शिक्षणको चाहिँ पुरानो मानकको प्रयोग गरिएको छ है। पुरानो मानकको प्रयोग गरिएको छ। पुरानो मानक भनेको के हो? पुरानो व्याकरण नै विद्यालयमा पढाइएको छ। अर्को के छ? शैक्षणिक व्याकरणको अभाव छ हाम्रोमा है। शैक्षणिक व्याकरण भनेको विद्यालय तहको लागि व्याकरण छुट्टै, अनि त्यसपछि अरु कलेज तहको, विश्वविद्यालय तहको लागि छुट्टा छुट्टै व्याकरण छैन। नवीन दृष्टिकोणको कमी छ। संस्कृत र अंग्रेजी व्याकरणको नेपाली व्याकरणमा के छ? दबाव छ। संस्कृत बुझेका मान्छेले चाहिँ संस्कृतका नियमहरू लाद्ने, अंग्रेजी बुझेका मान्छेले अंग्रेजीको व्याकरणको नियम लाद्दाखेरि नेपाली व्याकरण दुईटा कैंचीको धारमा परिरहेको छ। स्तरणको अभाव छ। स्तरणको अभाव भनेको प्राथमिक तहको लागि चाहिने व्याकरण निम्न माध्यमिकको, माध्यमिकको, कलेज, युनिभर्सिटीको भनेर छुट्याइएको छैन। हामीसँग भएको व्याकरण के छ त? जहिले पनि एउटै छ। स्तरणको अभाव छ भन्ने कुरा चाहिँ हामीले यसमा बुझ्न पर्यो। अर्को भनेको के गर्नु पर्यो त भन्दाखेरि अब व्याकरणलाई के छ भन्दाखेरि जहिले पनि यसका उपायहरू के हुन् त? यसलाई हटाउने उपायहरू भनेको के हो त? प्रभावकारी उपायहरू भनेको व्याकरणलाई नेपाली व्याकरणको मौलिकता अनुसार, संस्कृतको पनि हैन, अंग्रेजीको नि हैन, नेपाली मौलिकता अनुसार व्याकरण लेख्न पर्यो। मौलिक व्याकरणमा जोड दिन पर्यो। मानक व्याकरणको विकास गर्न पर्यो। नेपाली व्याकरण शिक्षणको सन्दर्भमा के गर्न पर्यो? शैक्षणिक व्याकरणको आवश्यकतालाई बोध गर्न पर्यो। शैक्षणिक व्याकरणको विकास गर्न पर्यो। अध्यावधिक व्याकरणको प्रकाशन गर्न पर्यो। स्तरीय र क्रमिकताको मिलान गर्न पर्यो। स्तरीय बनाउन पर्यो। क्रमिकता भनेको प्रावि, निमावि, माविलाई छुट्टा छुट्टै नेपाली व्याकरण बनाउन पर्यो। परम्परागत तौर तरिकाको के गर्न पर्यो? संशोधन पनि गर्नु पर्यो भन्ने कुरा यसमा लेख्ने। प्राविको लागि तपाईको चाहिँ व्याकरणका चाहिँ स्तरीकरणका कुराहरू चाहिँ तपाईहरुलाई आफ्नो तरिकाले चाहिँ त्यसलाई लेख्नु पर्ने हुन्छ है। त्यसो भएर के हो त व्याकरणमा के समस्या छन् भनेको है त्यो। अब अहिले तपाईहरुले अघिबाट सोधिरहनु भएको महत्त्वपूर्ण ठाउँमा हामी आइरहेका छौं। मानक भनेको के हो भन्नुभएको छ। मानक भनेको स्तरीकरण भनेको, स्ट्यान्डर्ड भनेको
है। जहिले पनि के हो त भन्दाखेरि कार्यमूलक व्याकरण को अवधारणा र अभ्यास बारे लेख्नुहोस् भन्नुभएको छ। सर प्राविलाई सन्दर्भित मात्रै भनिदिनु भन्नुभएको छ। कार्यमूलक व्याकरण प्राविको लागि सबभन्दा सन्दर्भित कुरा नै गर्दैछु मैले, है। अघि पनि तपाईहरुले सोधिरहनु भएको थियो। आजको कक्षाको सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा हामी आइपुगेका छौं। त्यो के हो त? कार्यमूलक व्याकरणको अवधारणा हो। भनेको के हो त भन्दाखेरि कार्यमूलक व्याकरणको अवधारणा र आवश्यकता बारे लेख्नुहोस्। के हो कार्यमूलक व्याकरण भनेको? कार्यमूलक व्याकरणको अवधारणा विद्यार्थीहरूलाई शुद्ध र स्तरीय भाषाको प्रयोग गर्न सक्षम तुल्याउनको लागि व्याकरण शिक्षणको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। भाषाको स्तरीय र मानक रूप शिक्षणका लागि भाषिक व्याकरण शिक्षण गर्नुपर्दछ। भाषाको व्याकरणगत व्यवस्था अनुरूप भाषाको प्रयोगका लागि व्याकरण शिक्षण आवश्यक छ। तर व्याकरणलाई छुट्टै विधाका रूपमा शिक्षण गर्नु चाहिँ उपयुक्त हुँदैन। व्याकरणलाई भाषा सँगसँगै शिक्षण गरिनुपर्दछ। यसरी भाषिक सिप सिक्ने कार्यसँग व्याकरण सिक्ने पद्धतिलाई कार्यमूलक व्याकरण भनिन्छ, है। परिभाषा टक्कै सम्झिनुस् है। कार्यमूलक व्याकरण भनेको के रहेछ त? भाषिक सिपसँगै जहिले पनि के हो त भन्दाखेरि भाषिक सिपसँगै सिक्ने, भाषिक सिप सिक्ने र त्यो कार्यसँगै व्याकरण सिक्ने पद्धतिलाई के भनिन्छ? कार्यमूलक व्याकरण भनेर भनिन्छ। यस पद्धति अनुसार के गरिन्छ? यस पद्धति अनुसार व्याकरण शिक्षण गर्दाखेरि जहिले पनि के हुन्छ त भन्दाखेरि कार्यमूलक र आगमन एउटै हो भन्नुभएको छ। कार्यमूलक र आगमन एउटै होइन कि कार्यमूलक व्याकरणमा आगमनलाई अनिवार्य रूपमा प्रयोग गरिन्छ, है। त्यति कुरा चाहिँ तपाईहरुले ध्यान दिन पर्यो। यस पद्धति अनुसार के गरिन्छ त भन्दाखेरि जहिले पनि कार्यमूलक व्याकरण भन्ने बित्तिकै के हो त भन्दाखेरि यस पद्धति अनुसार व्याकरण शिक्षण गर्दा भाषाका सिप विकास सँगसँगै व्याकरणलाई पनि प्रयोग गर्दै जानुपर्दछ। पाठको प्रसङ्ग र पाठमा प्रयोग भएका व्याकरणहरूलाई ध्यान दिँदै पाठसँगै व्याकरणको धारणा प्रयोग सिकाउनु पर्दछ। अहिलेसम्म चाहिँ हामीले एकदमै परम्परागत रूपमा व्याकरण पढायौं, खाली नियम मात्रै घोकायौं। नियम मात्रै घोकाएर के हुन्छ त भन्दाखेरि व्याकरण सिकिँदैन। नियम मात्रै नघोकाएर के गर्ने त भन्दा पाठभित्रै व्याकरणलाई सँगसँगै पढाउने, समानान्तर रूपमा पढाउने विधि अथवा पद्धति नै के रहेछ त? कार्यमूलक व्याकरण रहेछ। भाषिक सिपको कार्यसँगै व्याकरण सिक्ने पद्धतिलाई कार्यमूलक व्याकरण भनिन्छ भनेर तपाईहरुले परिभाषा बुझ्नु पर्यो। त्यसो भए व्याकरणका नियमहरू छुट्टै रूपमा नपढाई पाठसँगै शिक्षण गर्नुलाई कार्यमूलक व्याकरण भनिँदो रहेछ। आधारभूत तह अथवा प्राथमिक तहमा भाषिक प्रयोग गर्दा के भन्दाखेरि शुद्ध प्रयोगमा ध्यान दिई व्याकरणलाई प्रयोग रूपमा चाहिँ उपयोग गर्ने उद्देश्य दृष्टिकोण कार्यमूलक व्याकरणले राखेको हुन्छ। कार्यमूलक व्याकरणको दृष्टिकोण के रहेछ त भन्दाखेरि भाषिक प्रयोग गर्ने, शुद्धसँग प्रयोग गर्ने र व्याकरणलाई प्रयोगपरक बनाउने, नियमपरक बनाउने होइन, व्यवहारमा प्रयोग गर्ने खालको बनाउनु पर्दो रहेछ। यसको अवधारणा त्यो रहेछ। त्यसपछि गएर अर्को नम्बरमा छ कार्यमूलक व्याकरण पढ्नुपर्छ र भन्नुभएको छ। प्राथमिक तहमा कार्यमूलक व्याकरण राखेको छ। कतिमा राखेको छ भन्दाखेरि कार्यमूलक व्याकरण, व्याकरणको उपयोगिता, व्याकरण शिक्षणका समस्याहरूसँग कार्यमूलक व्याकरण भनेको इकाइ नम्बर 4, 3, 5। इकाइ नम्बर 4, 3, 5 मा प्राथमिक तहमा यो राखेको छ, है। त्यसो भएर नराखेको कुरा त हामी किन पढाउँथ्यौं र? यो पाठ्यक्रम भित्रकै फेरि धेरै महत्त्वपूर्ण कुरा मैले पढाइरहेको छु, है। पाठ्यक्रममा राखेकै कुरा हामी बहस गरिरहेका छौं। कार्यमूलक पद्धति भनेको भाषा सिकाइका लागि उपयोग गरिएको पाठ अथवा संगठनबाट भाषा तत्त्वको आधारभूत ज्ञान दिने, है। कुनै पाठ शिक्षण सिकाइ गर्दा उक्त पाठको प्रयोग भएको व्याकरणका पक्षहरूलाई ध्यान दिएर सिकाउने, पाठ्यपुस्तकका उदाहरणबाट प्रयोगमूलक ढंगले व्याकरण सिकाउने, व्याकरणलाई छुट्टै किताबबाट नियम घोकाउने होइन, पाठभित्रैबाट व्याकरण सिकाउने पद्धतिलाई कार्यमूलक व्याकरण भनिन्छ। त्यसपछि पाठ्यपुस्तक अथवा भाषालाई शुद्धसँग बोल्न, लेख्न सिकाउने शास्त्र व्याकरण हो भने भन्ने परम्परागत मान्यतालाई तोड्दै भाषिक कार्यमा सरिक गराउने। त्यसो भएर के छ त भन्दाखेरि पाठ्यक्रमको प्रारूपले पनि कार्यमूलक तरिकाले व्याकरण पढाऊ भनेको छ अहिले, है। जब पाठ्यक्रमको प्रारूप आयो हाम्रो 2076 मा पाठ्यक्रम आयो,
पाठ्यक्रमले के भनेको छ त भन्दाखेरि शिक्षण विधि गर्दाखेरि व्याकरणहरू कार्यमूलक पद्धतिले शिक्षण गर्ने भनेर भनेको छ। त्यसो भएर कार्यमूलक व्याकरणको अवधारणा भनेको नयाँ धारणा हो, भाषा सिकाउने र विशेष गरी नयाँ नयाँ कुरा गराउने है। यसलाई चाहिँ पाठ्यपुस्तक विधिसँग यसको निकटता छ, ठिक भन्नु हो। पाठ्यपुस्तक विधिसँग यसको निकटता छ। खास गरी भाषिक कार्यमा सरिक गराएर व्याकरण सिकाउने आधुनिक तरिकालाई कार्यमूलक व्याकरण भनिन्छ। यो वाक्य सम्झिनु होला। खास गरी भाषिक कार्यमा सरिक गराएर व्याकरण सिकाउने आधुनिक तरिकालाई कार्यमूलक व्याकरण भनिन्छ। भाषा पाठ्यपुस्तकमा गद्य पद्य विधासँग सम्बन्धित पाठहरू राखिएका हुन्छन्। ती पाठहरू भित्रैबाट के गर्ने, अनुच्छेद भित्रैबाट, वाक्यांश भित्रैबाट, वाक्य भित्रैबाट, पदावली शब्द रूप भित्रैबाट के गर्ने त व्याकरणलाई सँगसँगै पढाउने आधुनिक पद्धति के हो, कार्यमूलक व्याकरण हो। यसको अभ्यास के छ त हाम्रो विद्यालय तहमा है। यसको अभ्यास के छ त भन्दा विद्यालय तहमा जहिले पनि के छ, भाषिक प्रयोग गर्दा शुद्ध प्रयोगमा ध्यान दिई व्याकरणलाई प्रयोगपूरक रूपमा उपयोग गर्ने दृष्टिकोणले के गर्छ, कार्यमूलक व्याकरणको अवधारणा हो। व्याकरणका नियम छुट्टै रूपमा नसिकाई पाठ सँगसँगै व्याकरण शिक्षण गराइनुपर्छ भन्ने मूल उद्देश्यका साथ कार्यमूलक व्याकरणको अवधारणा विकास भएको हो। पाठ शिक्षण गर्दा पाठको प्रसङ्ग र त्यहाँ प्रयोग भएको व्याकरणका पक्षहरूलाई ध्यान दिएर पाठ सँगसँगै व्याकरणको धारणा सिकाउने उद्देश्य कार्यमूलक व्याकरणमा रहन्छ। यसले के गर्छ त जहिले पनि भाषालाई छुट्टै नियमको रूपमा होइन कि पाठ सँगसँगै शिक्षण गर्नको लागि यसले सघाउँछ है। त्यसपछि गएर के हो त भन्दाखेरि सर प्राइमरीको करिकुलममा यो छैन भन्नुभएको छ। करिकुलमको प्राइमरीको करिकुलममा कति नम्बरमा छ त भन्दाखेरि तपाईको इकाइ 4 को 4.3.5 मा कार्यमूलक व्याकरण भनेर भनेको छ है। कार्यमूलक व्याकरण प्राविको पाठ्यक्रममा राखेको छ है। कार्यमूलक व्याकरण पाठ्यक्रममा राखेको छ। तपाईहरु पाठ्यक्रम राम्रोसँग हेर्नु होला। कार्यमूलक व्याकरणलाई तपाईहरुले थाहा पाउनुपर्छ र महत्त्वपूर्ण पनि छ। म अब दोहोर्याएर भन्दिन। प्राथमिक तहको पाठ्यक्रममा कार्यमूलक व्याकरण छ, त्यति मात्रै भन्छु। अब तपाईहरुसँग खास बहस गर्दिन मैले। कार्यमूलक व्याकरणको अवधारणा र अभ्यासबारे लेख्नुहोस् भनेर प्रश्न आउन सक्छ। त्यो प्रश्न तपाईहरुले चाहिँ लेख्दाखेरि के गर्न पर्यो त, भाषिक सिप कार्यसँगै व्याकरण सिक्ने पद्धति कार्यमूलक व्याकरण हो भनेर तपाईहरुले चाहिँ लेख्नुपर्छ है। यो कुराहरु मैले भने, व्याकरणका कुराहरु, व्याकरणको विधि, व्याकरणको आवश्यकता, व्याकरणको महत्त्वको कुरा मैले के भने त भन्दाखेरि भने। त्यसो भएर अहिले तपाईहरु जाँचको मुखमा आएर पाठ्यक्रममा के छ छैन भन्ने कुरा नि तपाईहरुले चाहिँ थाहा पाउनु भयो भने, थाहा पाउनु भएन भने गाह्रो पर्छ। त्यसो भएर के छ त, जहिले पनि कार्यमूलक व्याकरणलाई प्राथमिक तहमा पनि राखिएको छ है। त्यसो भएर तपाईहरुले पाठ्यक्रममा के छ छैन भन्ने कुरा पनि जाँचको मुखमा आएर थाहा पाउनु भएन भने अलिकति अप्ठ्यारो हुन सक्छ। त्यसो भएर मैले फेरि भने कार्यमूलक व्याकरण भनेको इकाइ 4 को 3.5 मा कार्यमूलक व्याकरण पढ्नु पर्छ। यो कुरा भयो। त्यसो भएर तपाईहरुले के हो त भन्दा कार्यमूलक व्याकरण भन्ने बित्तिकै म फेरि दोहोर्याउँछु, अब दोहोर्याउँदिन। भाषिक सिप सिक्ने कार्यसँगै व्याकरणलाई सिक्ने कार्यलाई के भनिन्छ त, कार्यमूलक व्याकरण भनेर भनिन्छ। कार्यमूलक व्याकरणले जहिले पनि योसँग सम्बन्धित कुराहरू गरिरहेको हुन्छ है। त्यसरी के गर्नु पर्यो तपाईहरुले थाहा पाउनु पर्यो। त्यसरी थाहा पाइसकेपछि जहिले पनि के गर्नु पर्यो त, कार्यमूलक व्याकरणको अवधारणा थाहा पाउनु पर्यो। कार्यमूलक व्याकरण भइसकेपछि अब हामी अर्कोमा जान्छौं। विशेष गरी भाषा शिक्षण र व्याकरण के हो त भन्दाखेरि प्राथमिक तहमा व्याकरण सिकाउने 5 क्रियाकलाप भन्नुभयो भने कसरी लेख्ने भन्नुभएको छ है। क्रियाकलाप सिक भन्ने बित्तिकै के हो, हामीसँग फर्मुला छन् क्रियाकलापका। क्रियाकलापको फर्मुला भन्ने बित्तिकै के हो, 6 को फर्मुलाहरु हो। कसरी लेख्ने क्रियाकलाप भनेको म तपाईहरुलाई प्रश्न आइहाल्यो, म भनिदिन्छु है। क्रियाकलाप लेख्ने भनेको जहिले पनि यसरी लेखिदिने हो।
6 प को फर्मुला लगाउने क्रियाकलाप लेख्दाखेरि है। 6 प को फर्मुला भनेको प नम्बर 1 भनेको सुरुमा प्रेरणा दिने है। प्रेरणा दिने भनेको उनीहरूको गृह कार्य चाहिँ परीक्षण गर्दै, उनीहरूको पूर्व ज्ञान परीक्षण गर्दै क्रियाकलाप नम्बर 1 प्रेरणा दिने। 2 नम्बर चाहिँ सम्बन्धित विषयको प्रस्तुतीकरण शिक्षकले दिने। 3 नम्बर क्रियाकलाप विद्यार्थीहरूको समस्याको पहिचान गरिदिने। 4 नम्बर प भनेको प्रश्नोत्तर सोधिदिने। 5 नम्बर भनेको परीक्षण गर्ने, 6 नम्बर भनेको पृष्ठपोषण दिने। त्यसो भएर भाषा शिक्षण अथवा चाहिँ व्याकरण शिक्षणको क्रियाकलाप जुनसुकै प्रश्न सोधे पनि 6 प को फर्मुला लगाउने। 6 प भनेको पहिलो प भनेको प्रेरणा हो, दोस्रो प भनेको प्रस्तुतीकरण हो, तेस्रो प भनेको पहिचान हो, चौथो प भनेको प्रश्नोत्तर हो, पाँचौं प भनेको परीक्षण हो, अन्तिम भनेको पृष्ठपोषण अथवा फिडब्याक हो। क्रियाकलाप जेसुकै पनि 6 प को फर्मुला लगाउने। यो फर्मुला लगाइसकेपछि तपाईँलाई छुट्टै घोकिरहनु पर्दैन। अब हामी गयौँ अर्को विषयतर्फ। अर्को विषय रहेको छ व्याकरणमा शब्द बनोट र शब्द रूपायन है। हामी व्याकरणको उपयोगिताबाट अगाडि बढ्यौँ है। अब अगाडिकोमा तपाईँहरूलाई मलाई विश्वास छ तपाईँहरूले चाहिँ अगाडिको कुराहरू बुझिसक्नु भएको छ र मलाई विश्वास छ हामीले त्यसलाई अब परीक्षामा राम्रोसँग प्रस्तुत गर्न सक्छौँ है। हामीले यसभन्दा अगाडि भनेको के हो त भन्दाखेरि जहिले पनि त्यो के गर्नु पर्यो त भन्दाखेरि सर 6 प फेरि भनिदिनु भन्नुहुन्छ है। 6 प भनेको म फेरि भनिदिन्छु। क्रियाकलापको सूत्र हो 6 प को सूत्र। 6 प को सूत्र भनेको के हो त यो हो। 6 प को चाहिँ क्रियाकलापका लागि 6 प। पहिलो प भनेको प्रेरणा दिने, विद्यार्थीलाई चाहिँ उनीहरूको पूर्व ज्ञानका आधारमा प्रेरणा दिने। प नम्बर 1। प नम्बर 2 प्रस्तुतीकरण दिने, शिक्षकले सम्बन्धित विषयको प्रस्तुतीकरण दिने। प नम्बर 3 पहिचान गर्ने, विद्यार्थीको कस्ता खालका समस्याहरू छन् पहिचान गर्ने। प नम्बर 4 भनेको के हो प्रश्न उत्तर गर्ने, सम्बन्धित विषयमा प्रश्न उत्तर गर्ने। प नम्बर 5 भनेको परीक्षण गर्ने। प नम्बर 6 भनेको पृष्ठपोषण दिने। व्याकरणको जुनसुकै क्रियाकलाप आए पनि 6 प को फर्मुला लगाउने। यसको चाहिँ क्रम भत्किनु हुँदैन। जहिले पनि क्रियाकलाप नम्बर 1 प्रेरणाबाट सुरु हुन्छ र क्रियाकलापको अन्त्य पृष्ठपोषणबाट सुरु हुन्छ। यो जिन्दगीभर यो सूत्र नबिर्सने। त्यसपछि हामी अर्को शीर्षकमा जान्छौँ। अर्को शीर्षक भनेको शब्द बनोट अथवा शब्द व्युत्पादन हो। नयाँ नयाँ शब्द बन्ने प्रक्रियालाई शब्द बनोट भनिन्छ। बनोटलाई निर्माण प्रक्रिया र व्युत्पादन पनि भनिन्छ। बुनोट वा व्युत्पादन भनेको शब्दको व्युत्पत्ति हो। नेपाली भाषामा केही शब्दहरू आफै बनेका हुन्छन् भने केही शब्दहरू दुई वा दुई शब्द मिलेर बनेका हुन्छन्। जस्तै तपाईँहरूलाई चाहिँ के छ हैन, उप प्लस कार भयो भने उपकार बन्छ, त्यसलाई व्युत्पादन भनिन्छ। तपाईँले सुन्नु भएको छ उपसर्गबाट नयाँ शब्द बन्छ, प्रत्यय लाएर शब्दहरू बन्छन्, समास बनेर शब्दहरू बन्छन्, सन्धिबाट बन्छन्। त्यसो भएर के हो त भन्दा शब्द बनोट भनेको नयाँ नयाँ शब्द बन्ने हो। यसलाई के भनिन्छ व्युत्पादन पनि भनिन्छ। दुई वा दुईभन्दा बढी शब्दहरूको योग भएर नयाँ शब्द बन्ने प्रक्रियालाई के भनिन्छ व्युत्पादन भनिन्छ। एउटा रूपायन हुन्छ, एउटा व्युत्पादन हुन्छ। रूपायन भनेको जहिले पनि के हो त भन्दाखेरि
सरी है, मेरो एउटा अलि इमर्जेन्सी फोन आएर मैले फोन उठाएँ। त्यसो भएर हामी केमा छौँ त भन्दाखेरि शब्द व्युत्पादनमा छौँ है। जहिले पनि के छ त भन्दाखेरि व्युत्पादन भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ त्यो कुरा बुझ्न पर्यो। अनि त्यसपछि गएर व्युत्पादन भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त भन्दा कार्यमूलक व्याकरण छ छैन बहस छोडिदिनुहोस् है। कार्यमूलक व्याकरण छ भने पनि ठिकै छ, छैन भने पनि तपाईँहरूले कुरा बुझ्नुभयो, ज्ञान भयो। अब त्यो पाठ्यक्रममा छ छैन भन्ने कुरालाई छोडेर नयाँ शीर्षकमा आउनुहोस् तपाईँहरू। जस्तै व्युत्पन्न शब्द भनेको के हो त भन्दा व्युत्पन्न शब्द भनेको नयाँ नयाँ शब्द बन्ने। नयाँ नयाँ शब्द बन्ने प्रक्रिया के हुन्छ त भन्दा व्युत्पादन हुन्छ। जसरी उपसर्ग लागेर बन्छ, जसरी प्रत्यय लागेर बन्छ होइन। उपसर्ग लागेर बन्ने र प्रत्यय लागेर बन्ने के हो त भन्दाखेरि जहिले पनि हामीले ध्यान दिने। त्यसो भएर चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँहरूको एउटा मुख्य शीर्षक हुन्छ, मुख्य शीर्षकभित्र उपशीर्षकहरू थुप्रै हुन्छन्। पाठ्यक्रमका के हुन्छन् त उपशीर्षकहरू हुन्छन्। ती उपशीर्षकहरू 10वटा उपशीर्षकमा 9वटा उपशीर्षक त्यहाँ उल्लेख गरेको हुन्छ। अर्को उल्लेख नगरेका कुरा पढ्न पर्दैन भन्ने कुरा हुँदैन कि त्यस्तोहरू हुन्छ। मान्छेको शरीर पढ्न परिसकेपछि टाउको र खुट्टा भनिसकेपछि हात पनि त्यहाँ हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। पाठ्यक्रम भनेको लुकेको पाठ्यक्रम पनि हुन्छ है, हिडन करिकुलम पनि हुन्छ। त्यसो भएर तपाईँहरूले के गर्नु पर्यो, पाठ्यक्रममा छ छैनतिर अहिले बहस नगरौँ। तपाईँहरूले कार्यमूलक व्याकरण बुझ्नुभयो। कार्यमूलक व्याकरण भनेको के हो त छुट्टै नियमबाट नपढाएर पाठबाट पढाउने भन्ने कुरा हो है। त्यो पाठ्यक्रममा छ छैन भन्ने बहसलाई एकछिन छोडेर केमा ध्यान दिनु, शब्द व्युत्पादन भनेको के हो है। शब्द व्युत्पादन भनेको नयाँ नयाँ शब्द बन्ने। नयाँ नयाँ शब्द बन्ने प्रक्रियालाई जहिले पनि के भनिन्छ, शब्द व्युत्पादन भनिन्छ। शब्द व्युत्पादन भनेको तपाईँहरूलाई चाहिँ अब रिकल गर्नु पर्यो पहिलाको के भन्दाखेरि जस्तै करिकुलमका त्योभन्दा अगाडि हामीले के छ त भन्दा जहिले पनि उपसर्ग प्रत्यय है ती कुराहरूलाई बुझ्नु पर्यो है। उपसर्ग भनेको तपाईँलाई कलेज पढेको याद आयो होला, +2 पढेको याद आयो होला होइन। त्यो भइसकेपछि हामीले के गर्नुपर्छ त भन्दाखेरि जहिले पनि उपसर्ग प्रत्ययहरू बुझ्नुपर्छ। शब्द व्युत्पादन र शब्द रूपायनको कुराहरू यसमा हामीले ध्यान दिन पर्यो। उपसर्ग भन्ने बित्तिकै के हुन्छ, बद प्लस नाम बदनाम हुन्छ, सम प्लस हार समहार हुन्छ होइन। यसलाई चाहिँ व्युत्पादन भनिन्छ। त्यसो भए उपसर्ग भनेको के हो त तपाईँहरूलाई थाहा छ है, अङ्ग्रेजीमा यसलाई प्रिफिक्स भनिन्छ। जहिले पनि आधार शब्दको अगाडि जोडिने चिजलाई चाहिँ उपसर्ग भनिन्छ भने जहिले पनि शब्दको पछाडि जोडिनेलाई के भनिन्छ, शब्दको पछाडि जोडिनेलाई प्रत्यय भनिन्छ। एउटा उपसर्ग हुन्छ, एउटा प्रत्यय हुन्छ। जस्तै उपसर्ग भनेको अनु प्लस शासन, शासन शब्दमा अगाडि अनु जोडियो भने अनुशासन हुन्छ, त्यो चाहिँ के हो त उपसर्ग हो। भने प्रत्यय भनेको के हुन्छ त जहिले पनि पछाडि जोडिन्छ। माया शब्दमा आलु जोडिसकेपछि के हुन्छ, मायालु शब्द बन्छ। त्यसो भएर के हो त भन्दाखेरि हामीले शब्द व्युत्पादन भनेको नयाँ नयाँ कुराहरू बन्ने भनेको, नयाँ नयाँ कुराहरू बन्दै जाने। नयाँ नयाँ कुराहरू बन्दै जाने भन्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि विभिन्न शब्दहरूको व्युत्पादन हुँदै जाने। विभिन्न शब्दको व्युत्पादन हुँदै गइसकेपछि के हुन्छ, नयाँ शब्दहरू बन्दै जान्छन् है। शब्द व्युत्पादन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त नयाँ शब्दहरू बन्ने, शब्द रचनाहरू बन्दै जाने कामलाई चाहिँ बुझ्नु पर्यो। एउटै वाक्यमा भन्नुपर्दा नयाँ शब्द बन्ने क्रमलाई के भनिँदो रहेछ, व्युत्पादन भनेर भनिँदो रहेछ होइन। व्युत्पादन भन्ने बित्तिकै उपसर्ग बुझ्नु पर्यो, व्युत्पादन भन्ने बित्तिकै के बुझ्नु पर्यो त हामीले प्रत्यय बुझ्नु पर्यो है। यति कुरा तपाईँहरूले बुझ्नुभयो होला। थुप्रै उपसर्गहरू छन् नेपालीमा, थुप्रै प्रत्ययहरू छन्। मैले उपसर्गहरूको सूची देखाएको छु। अनु भयो भने अनु प्लस करण भयो भने अनुकरण हुन्छ। अब तपाईँहरूलाई जाँचमा कसरी आउँछ होला भन्ने लाग्न सक्छ है। जहिले पनि के हो त भन्दाखेरि सर यो माविको होइन भन्नुभएको छैन, होइन यो माविको पनि हो, निमाविको नि हो, प्राविको नि हो है। त्यसरी बुझ्नु पर्यो है तपाईँहरूले। उपसर्ग भनेको यो मावि प्रावि निमाविको भन्ने हुँदैन। तपाईँको के छ त जहिले पनि प्राविमा पनि यो पढ्नुपर्ने छ। कहाँ पढ्नुपर्छ, शब्द व्युत्पादन भित्र पढ्नुपर्छ।
तर के हो त प्राविमा सन्धिहरू पढ्नु पर्दैन, के पढ्नु पर्छ? उपसर्ग, प्रत्यय र समास पढ्नु पर्दछ है। त्यसो भएर के गर्नु पर्यो त भन्दाखेरि जहिले पनि हामीहरूले यो कुराहरू ध्यान दिनु पर्यो। सर देखिएन भन्नुभएको छ, म सानो जुम गरेर देखाउँछु। अब चाहिँ देखियो होला। अब तपाईहरुले चाहिँ तीनटा कुरा बुझ्ने। एउटा व्युत्पादन भनेको नयाँ नयाँ शब्दहरू जोडिएर थप अरू नयाँ नयाँ शब्दहरू बन्ने प्रक्रियालाई चाहिँ के भन्दो रहेछ त? शब्द व्युत्पादन भन्दो रहेछ। शब्द व्युत्पादनमा एउटा हुँदो रहेछ उपसर्ग, अर्को हुँदो रहेछ प्रत्यय। उपसर्ग भनेको शब्दको अगाडि जोडिएर बन्ने, जस्तै अनु प्लस शासन। शासन शब्दको अगाडि अनु जोडिएपछि अनुशासन बन्छ। अर्को हुँदो रहेछ प्रत्यय। प्रत्यय भनेको के हो? पछाडि जोडिने है। पछाडि जोडिनेलाई के भन्दो रहेछ? प्रत्यय। पछाडि जोडिनेलाई चाहिँ प्रत्यय भन्दो रहेछ। जस्तै माया प्लस आलु मायालु बन्दो रहेछ। त्यसरी चाहिँ प्रत्ययहरू बन्दो रहेछ हैन। अघि शब्दमा उवा जोडेपछि अगुवा बन्दो रहेछ। घोक शब्दमा अक्कड जोडेपछि, घुम शब्दमा अक्कड जोडेपछि घुमक्कड बन्दो रहेछ। त्यसो भएर जहिले पनि के गर्नु पर्यो त हामीले शब्द व्युत्पादन भनेको नयाँ नयाँ शब्द बन्ने भनेर थाहा पाउनु पर्यो हैन। नयाँ नयाँ शब्द बन्ने प्रक्रियालाई शब्द व्युत्पादन भनिन्छ है। व्युत्पादन भनेको नयाँ बन्ने। जहिले पनि के गर्नुहुन्छ भन्दा योसँग सम्बन्धित के गर्नु पर्यो त भन्दाखेरि तपाईहरुले गर्नु पर्यो। समास भनिदिनु भन्छ, नाच्दिनुस् न, म आउँदैछु। मैले बल्ल उपसर्ग सुरु गरेँ व्युत्पादनबाट। त्यसपछि समास, त्यसपछि उपसर्गपछि प्रत्ययको पालो आउँछ अनि समासको आउँछ। म बिचमा तपाईहरुलाई चाहिँ उपसर्ग भन्दैछु, समास भनिदिइहाल्नु भन्नुहुन्छ। धैर्य गर्नुस्, सुन्नुस् न पहिला है। सुन्नुस्, के गर्नु पर्यो त भन्दाखेरि हामीले सुन्नु पर्यो। त्यसपछि गएर चाहिँ एउटा उपसर्ग हुन्छ। उपसर्ग भनेको जहिले पनि अगाडि जोडिने है। अर्को प्रत्यय हुन्छ पछाडि जोडिने है। त्यति कुरा चाहिँ तपाईहरुले चाहिँ बिर्सनु हुँदैन। त्यसपछि शब्द व्युत्पादनमा अर्को कुरा के छ? समास छ है। समासबाट पनि शब्द नयाँ नयाँ बन्छ। शब्द रचनामा चाहिँ विभिन्न शब्दहरू, दुई वा दुई भन्दा बढी शब्दहरू एक ठाउँमा जोडिएर योग भएर शब्द बन्यो भने त्यसलाई फेरि समास भनिन्छ। अगाडि जोडिएर बन्यो भने उपसर्ग हुन्छ, पछाडि जोडिएर बन्यो भने प्रत्यय हुन्छ। दुईटा शब्द एकै ठाउँमा चाहिँ योग भएर बन्यो भने के हुन्छ? त्यति बेला समास हुन्छ है। त्यस्तो शब्दलाई समस्त शब्द भनिन्छ। जस्तै माछाको जस्तो पुछार भएको माछा पुछ्रे हैन भनिन्छ। त्यसपछि गएर अर्को के भनिन्छ? माछाको जस्तो पुछार भए जस्तै के भन्छ? दाजु र भाइ, दाजुभाइ शब्द बन्छ भने त्यसलाई समास भनिन्छ। यो तीनटा कुरा चाहिँ प्राथमिक तहमा तपाईहरुले बुझ्नै पर्छ है। जहिले पनि के हो त भन्दाखेरि हामीले के गर्न पर्यो त भन्दा शब्द व्युत्पादनभित्र तीनटा कुरा बुझ्न पर्यो। प्राइमरी तहमा, प्राथमिक तहमा तीनटा भन्दा बढी कुरा बुझ्नु परेन। माविको लागि सन्धिहरू पनि बुझ्नु पर्यो, निमाविको लागि सन्धि पनि बुझ्नु पर्यो। समास नेपालीमा कति प्रकारका छन् त? 6 प्रकारका छन्। पहिलो नम्बरको समासलाई चाहिँ अव्ययीभाव समास भनिन्छ। अव्ययीभाव समास भनेको अव्यय शब्द र अव्यय शब्द मिल्यो भने। अव्यय भनेको रूप नचल्ने भनेको है। शब्द दुई प्रकारका हुन्छन्। एउटा रूप चल्ने, जस्तै राम भन्यो भने रामले हुन्छ। छोरो भन्यो भने छोराहरू हुन्छ। त्यो चाहिँ रूप चल्ने हो। अर्को शब्दहरू के हुन्छ त? रूप नचल्ने। जस्तै भोलि भन्यो भने भोलिहरू, आज भन्यो भने आजहरू हुँदैन, र भन्यो भने रहरू हुँदैन। त्यस्तोलाई चाहिँ अव्यय भनिन्छ। पदवर्गमा नाम, सर्वनाम, क्रिया, विशेषण लगायतका चाहिँ 9 वटा पदवर्ग मध्ये के हुन्छ? नाम, सर्वनाम, विशेषण, क्रिया लगायतका शब्दहरू के हुन्छन्? रूपायन हुन्छन्। त्यसपछि गएर नाम योगी, क्रिया योगी, विस्मयादि बोधक, निपातको रूपायन हुँदैन। त्यसो भएर हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अव्ययीभाव समास भनेको चाहिँ अव्यय अव्ययको बीचमा मिल्यो भने, नाम र नामको बीचमा मिल्यो भने के हुन्छ? अव्ययीभाव समास हुन्छ। जस्तै आज प्लस भोलि जोड्यो भने आज भोलि भन्छ, यो चाहिँ अव्यय समास हो। हरेक प्लस साल जोड्यो भने हरेक साल हुन्छ, यो अव्ययीभाव समास हो। तपाईहरुले प्लस 2 मा पढेको, तपाईहरुले कलेजमा पढेकै कुरा हो, नयाँ कुरा मैले केही पढाइरहेको छैन। तपाईहरु धेरै जस्तोले बिर्सेको हुन सक्नुहुन्छ।
एकचोटि किताबलाई फेरि के गर्नु पर्यो तपाईहरुले फेरि पुनर्ताजगी गरेर स्मरण गर्नु पर्यो। यति बेला हामी के गर्दैछौँ व्युत्पादनभित्र शब्द निर्माण प्रक्रियाभित्र उपसर्ग प्रत्यय सिद्ध्यायौं र समासमा आएका छौं। समास 6 वटा छन्। 6 वटा मध्ये पहिलो समास अव्ययीभाव समास हो जस्तै आज र भोलि। अर्को समास हो तत्पुरुष समास। तत्पुरुष समासले के भन्छ त भन्दाखेरि विभक्तियुक्त शब्दहरुमा चाहिँ अन्य शब्दको बीचमा मेल हुन्छ जस्तै साहुलाई मार्ने साहु मार, रोगले ग्रस्त रोगग्रस्त, भान्साका लागि घर भान्सा घर यस्तो हुने भयो है। यसलाई चाहिँ के भनिन्छ विशेष गरी तत्पुरुष समास। जब विभक्ति चिन्ह हराएर नयाँ शब्द बन्छ भने त्यसलाई के भनिदो रहेछ तत्पुरुष समास भनेर भनिदो रहेछ। साहुलाई मार्ने साहु मारमा लाई विभक्ति के भयो हरायो हैन। त्यसपछि गएर अर्को कुरा के थाहा पाउनु पर्यो 3 नम्बर समासमा चाहिँ हामी के छन् त भन्दाखेरि 2 नम्बर समासपछि हामीले चाहिँ 3 नम्बर समासमा के गर्नु पर्यो कर्मधारय समास। कर्मधारय समासमा के हुन्छ नाम शब्द र नाम शब्दको बीचमा मेल हुन्छ, विशेषण र नाम शब्दको मेल हुन्छ। जस्तै आमा प्लस बा आमा बाबा अथवा आमा प्लस बुबा आमा बुबा हुन्छ। काली र गण्डकी जोड्यो भने काली गण्डकी हुन्छ। यसलाई के भनिन्छ कर्मधारय समास भनिन्छ। अर्को भनेको दिगु समास। दिगु समास भनेको के हुन्छ त जहिले पनि संख्यावाचक विशेषण शब्द र नाम शब्दको बीचमा के हुन्छ मिलन हुन्छ। जस्तै दो मनको समूह दोमन, चार बाटोको समूह चौबाटो। त्यसपछि द्वन्द्व समास। द्वन्द्व समास भनेको जहिले पनि के हुन्छ संयोजक चिन्ह हराउँछ। दुई वा दुई भन्दा बढी समान स्तरका शब्दको बीचमा संयोजक हरायो भने द्वन्द्व समास हुन्छ। खेतबारी खेतबारी। त्यसपछि गएर अर्को बहुव्रीहि समास हुन्छ है। लामा कान भएको लामा काने, हात्तीको जस्तो पाइला भएको हात्ती पाइले। यो भनेको के हो अप्रधान समास र प्रधान शब्दको बीचमा चाहिँ के हुन्छ मेल हुन्छ। यसलाई चाहिँ बहुव्रीहि समास भनिन्छ है। जहिले पनि के हो त भन्दाखेरि प्रश्न तपाईहरुलाई चाहिँ समासको परिचय र उदाहरण लेख्न भनेर आउने होइन। त्यसो भए के आउँछ त है। अब हामी एकदम महत्त्वपूर्ण छौं ध्यान दिनुस् है। हो भन्नु यसबाट कस्तो प्रश्न आउँछ है। यसबाट आउने प्रश्न भनेको के आउने हो त समासको परिचय दि समास शिक्षण अपनाउन पर्ने। समासको परिचय दि समास शिक्षण गर्दा अपनाउनु पर्ने क्रियाकलापहरू के हुन्। प्रश्न आउने भनेको यस्तो आउने हो। प्रश्न तपाईले देख्नु भयो हैन। अब हामीले के भनिदिनु पर्यो यो चाहिँ 4 नम्बर बराबरको समास भनेको दुई वा दुई भन्दा बढी शब्दको योग भएर नयाँ शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ भनेर परिभाषित गर्न पर्यो। अर्को कुरा के गर्न पर्यो नेपाली भाषामा 6 प्रकारका समासहरू छन् भनेर अव्ययीभाव समास, तत्पुरुष समास, दिगु समास, द्वन्द्व समास, कर्मधारय समास, बहुव्रीहि समास भनेर लेखिदिन पर्यो। भाषिक सिकाइ सिपका लागि समास शब्दको चाहिँ निकै ठूलो महत्त्वपूर्ण हुने भएका हुनाले समास शिक्षण गर्दा अपनाउन पर्ने क्रियाकलापहरू यस प्रकार छन् भनेर तपाईहरुले चाहिँ लेख्नु पर्यो। प्रश्न कस्तो आउँदो रहेछ समासको परिचय दिई समास शिक्षण गर्दाखेरि के गर्नु पर्यो त हामीहरुले थाहा पाउनु पर्यो। दित्तो पनि छ प्राविमा भन्नुभएको छ दित्तो पनि छ है। दित्तो पनि के छ त भन्दाखेरि गर्नु पर्यो। त्यसो भएर हामीले के गर्नु पर्यो त जहिले पनि समासको परिचय दिने र यसका क्रियाकलापहरू लेख्ने। क्रियाकलापको बारेमा हामीले के गरेका छौं त भन्दाखेरि जहिले पनि अघि हामीले फर्मुला बनाएका छौं है। जहिले पनि के हो त भन्दाखेरि हामीले के गरेका छौं त भन्दाखेरि समासको परिचय दिई समास शिक्षण गर्दा अपनाउनु पर्ने चरण तथा क्रियाकलापहरू के हुन् भन्दाखेरि के गर्नु पर्यो पहिला समासको परिचय दिन पर्यो। दुई वा दुई भन्दा बढी शब्दहरूको योग भई मिलन भई नयाँ शब्द बन्ने प्रक्रियालाई के भनिन्छ समास भनिन्छ। नेपाली भाषामा समास 6 प्रकारका छन् भनेर तपाईहरुले के लेख्नु पर्यो तत्पुरुष समास,
द्वन्द्व समास, द्विगु समास, कर्मधारय समास भनेर लेखिसकेपछि समाज शिक्षण गर्ने क्रियाकलाप तथा चरणहरू यस प्रकार छन् भनेर तपाईहरुले लेख्नु पर्यो। पहिलो नम्बरमा के भन्नु पर्यो त भन्दाखेरि समास 6 प्रकारकै हुन्। 7 प्रकारका समास पनि कुनै कुनै व्याकरणमा बनेको छ। 7औं नम्बर समास अलुक समास हो। त्यो अलुक समासलाई अहिले त्यति मान्यता नदिएको हुनाले 6 प्रकारको भनिएको हो है। पुरानो व्याकरणमा 7 प्रकारका समास पनि भनिएको छ अलुक समासलाई राखेर। त्यो अलुक समासलाई चाहिँ समासको दर्जामा नराखिएको कारणले 6 वटा भनिएको हो। त्यसो भए समास शिक्षण गर्दाखेरि क्रियाकलाप नम्बर 1 मा के गर्ने? प्रेरणा दिने। विद्यार्थीहरूको पूर्व ज्ञानलाई परीक्षण गरी समाज शिक्षणका लागि विद्यार्थीहरूलाई प्रेरणा दिने र पढाइप्रति आकर्षित गर्ने है। 6 प को फर्मुला लगाएर लेख्ने है यो। अर्को प्रस्तुतिकरण विद्यार्थीलाई आफ्नो अनुभव र पाठ्यक्रममा भएका विभिन्न शब्दहरू भन्न लगाएर सहजीकरण गर्दै जाने र समाज शब्दको बारेमा शिक्षकले प्रस्तुतिकरण गरिदिने। जस्तै लामो कान भएको लामो काने, रात र दिन, रात दिन, रात दिन, दायाँ र बायाँ, दायाँ बायाँ, चन्द्रको जस्तो मुख भएको चन्द्रमुखी जस्ता उदाहरण प्रस्तुत गरेर चाहिँ के गर्ने? क्रियाकलाप नम्बर 2 प्रस्तुतिमूलक क्रियाकलाप गर्ने। क्रियाकलाप नम्बर 3 समाज शिक्षणका लागि विद्यार्थीहरूलाई विभिन्न खालका समस्त शब्दहरू भन्न लगाएर उनीहरूको कहाँ समस्या हुन्छ त्यसको पहिचान गरी शैक्षिक सामग्रीका आधारमा जटिल भएका ठाउँमा पुनः पुनरावृत्ति गरिदिने र खास समस्या पहिचान गरिदिने। त्यसपछि अर्को क्रियाकलाप भनेको प्रश्न उत्तर। समाजका विषयमा टिपिएका शब्दहरू कुन कुन शब्द मिली बनेका छन् भनी विद्यार्थीहरूलाई सोध्ने र शिक्षकले त्यसलाई के गर्ने? शब्द निर्माण प्रक्रियालाई अभ्यासमूलक क्रियाकलाप गरेर के गर्ने? शिक्षण गरिदिने। अर्को क्रियाकलाप भनेको परीक्षणमूलक क्रियाकलाप हुन्छ। विद्यार्थीले दिएको उत्तरका आधारमा समासका प्रकार, समस्त शब्दहरूको छलफल गराउँदै समास निर्माण प्रक्रिया, जस्तै भाइलाई मार्ने, भाइ मारा, तत्पुरुष समास भनेर के गर्ने त? विद्यार्थीहरूलाई उत्पादनमूलक क्रियाकलापहरू गर्ने र शिक्षकले सिकाइ सहजीकरण गरिदिने। क्रियाकलाप नम्बर 5 मा चाहिँ प्रयोग गर्ने। शिक्षकले प्रत्यक्ष सहजीकरण गरी विद्यार्थीहरूले सूची बनाएका विभिन्न समास भएका शब्दहरूको प्रयोग गर्ने, प्रश्न उत्तर गर्ने कि समाज शिक्षणको उद्देश्य पूरा भयो कि भएन छलफल गराउने है। समास भएका शब्दहरूको संवाद लेख्न लगाउने, छलफल लेख्न लगाउने र योजनाबद्ध ढङ्गले के गर्ने? शैक्षणिक प्रविधिको प्रयोग गरी समासका प्रकार र समस्त शब्दहरूको के गर्ने? निर्माण गर्ने। र यसले के गर्छ त भन्दा सिकाइ सहजीकरणमा ध्यान दिने र अन्तिम क्रियाकलाप पृष्ठपोषण दिने। पाठमा प्रयोग भएका विभिन्न समस्त शब्दहरूको निर्माण प्रक्रिया र तिनको अर्थ सोध्ने विद्यार्थीलाई। अर्थ सोधिसकेपछि तिनीहरूलाई वाक्यमा प्रयोग गर्न लगाउने र विभिन्न समस्त शब्दहरूको दिएको विग्रह र समास बीचको पहिचान गर्न लगाउने। अनि के गर्ने त? क्रियाकलाप, अन्तिम क्रियाकलाप गर्ने। र तपाईहरुलाई अर्को मैले महत्त्वपूर्ण कुरा के भन्छु भन्दाखेरि क्रियाकलाप लेख्दाखेरि तपाईहरुले चाहिँ शैक्षिक सामग्री, मूल्याङ्कन विधि र अरु शिक्षण सहजीकरणका चाहिँ अरु कुराहरुलाई नि के गर्नुपर्छ त? ध्यान दिनु पर्दछ। अरु कुराहरुलाई नि ध्यान दिएर छुवाएर लेख्यो भने त्यस्तो लेखाइलाई के मानिन्छ? राम्रो मानिन्छ। त्यसो भएर तपाईहरुले चाहिँ जाँचको बेलामा के छ त भन्दाखेरि शैक्षिक सामग्रीको प्रयोग कहाँ गर्ने भन्नुभएको छ? प्रस्तुतिमा शैक्षिक सामग्रीको के गर्ने त? प्रयोग गर्ने है। प्रस्तुतिमा शैक्षिक सामग्रीको प्रयोग गर्ने। त्यसपछि गएर शैक्षिक सामग्रीको प्रयोग यहाँ पनि गर्न सकिन्छ, प्रश्न उत्तरमा पनि गर्न सकिन्छ, परीक्षणमा पनि गर्न सकिन्छ। त्यसो भएर के गर्ने त भन्दाखेरि क्रियाकलापहरू लेख्दाखेरि अन्य चीजहरू शैक्षिक सामग्री लगायतका चीजहरू पनि जोडेर लेख्नु पर्छ है। त्यसो भएर चाहिँ भाषा पाठ्यक्रममा के छ त भन्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि सर लास्टमा सबै म देखाइदिन्छु। लास्टमा अघि पढेका सबै प्रश्नहरू म देखाइदिन्छु। तपाईहरुलाई मैले आजको कक्षाको सबभन्दा महत्त्वपूर्ण कुरा भन्दैछु, एकचोटि एकदम ध्यान दिएर सुन्नुस् है त। त्यसो भएर तपाईहरु कतिपय यो भाषा पढेको मान्छे, नपढेको मान्छे पनि हुनुहुन्छ प्राविधिक, मलाई थाहा छ त्यो कुरा।
त्यसो भएर के गर्न पर्यो त भन्दा भाषा शिक्षणबाट सोध्ने भनेको जम्मा 4वटा कुरा भन्दा बाहिरबाट सोध्न मिल्दैन। 1 नम्बरमा के सोध्ने? भाषा शिक्षणको क्रियाकलाप के हुन्? भाषा शिक्षणभित्र चाहिँ नाम, सर्वनाम शिक्षण गर्ने पनि हुनसक्छ, जेसुकै पनि हुनसक्छ, सोध्ने भनेको क्रियाकलाप। दोस्रो भनेको भाषा शिक्षणका विधि, है? क्रियाकलापको फर्मुला के थियो? 6 प को फर्मुला लगाउने। विधिको के थियो? आ नि प 6 को फर्मुला हामीले लगाउने। त्यसपछि अर्को के सोध्न सक्छ भन्दा शैक्षिक सामग्री। शैक्षिक सामग्री के प्रयोग गरिन्छ? समाज शिक्षण गर्दा कस्ता खालका शैक्षिक सामग्री प्रयोग गरिन्छन् होला भनेर सोध्न सक्छ। त्यसपछि अर्को सोध्ने भनेको त के हो त? सिकाइ उपलब्धि हो, है? यो 4वटा फ्रेमभन्दा बाहिरबाट प्रश्न सोध्दैन। जस्तै समाज शिक्षण गर्दा गरिने क्रियाकलाप, जस्तै समाज शिक्षण गर्दाखेरि कस्ता शैक्षिक सामग्री, समाज शिक्षण गर्दाखेरिका विधि, समाज शिक्षणको मूल्याङ्कन प्रक्रिया अथवा उपलब्धि कसरी गरिन्छ होला भनेर यो 4वटा फ्रेमभन्दा बाहिरबाट प्रश्न आउँदैन। त्यसो भएर तपाईहरुले के गर्न पर्यो त? यो 4वटा थाहा पाउनको लागि के गर्न पर्यो? फर्मुला तपाईहरुले ध्यान दिन पर्यो। म एकदम ध्यान दिनुस्, म तपाईहरुलाई यो 4वटैको फर्मुला आज भन्छु, है? तपाईहरुलाई अन्तिममा आएर निकै उपलब्धिमूलक हुनेवाला छ। जस्तै के गर्ने? शैक्षिक क्रियाकलाप सोध्यो भने 6 प को फर्मुला लगाउने। प्रेरणा क्रियाकलाप, प्रस्तुति क्रियाकलाप, पहिचान क्रियाकलाप, प्रश्नोत्तर क्रियाकलाप, पृष्ठपोषण क्रियाकलाप। विधि आयो भने के गर्ने? आ नि 6 प को फर्मुला लगाउने। आगमन विधि, निगमन विधि, प्रत्यक्ष विधि, पाठ्यपुस्तक विधि, परियोजना विधि, प्रेषण अथवा प्रश्नोत्तर विधि, समग्रमा सूत्र आ नि प 6 लगाउने। अब तपाईको मूल्याङ्कन आयो भने हामीसँग चाहिँ के छ त भन्दा 6वटा वर्ण स्वर वर्ण छन्। मूल्याङ्कन आउने बित्तिकै दुईटा कुरा नछुटाउने, एउटा आन्तरिक मूल्याङ्कन, एउटा बाह्य मूल्याङ्कन भन्ने। आन्तरिक मूल्याङ्कन बाहेक पनि के छ त भन्दा एउटा अ भनेको औपचारिक मूल्याङ्कन, आ भनेको आवधिक मूल्याङ्कन, ई भनेको इन्ट्री अथवा प्रवेश मूल्याङ्कन, उ भनेको उत्पादनमूलक मूल्याङ्कन, ए भनेको एकीकृत मूल्याङ्कन, व भनेको वस्तुपरक मूल्याङ्कन लेख्ने विधिको यसरी लेख्नुपर्ने हुन्छ। अब बाँकी रह्यो जम्मा एउटा शैक्षिक सामग्री। शैक्षिक सामग्रीको लागि के गर्ने त? 7वटा स को फर्मुला लगाउने, है? 7 स को फर्मुला अनुसार शैक्षिक सामग्रीमा चाहिँ 1 नम्बरमा के गर्ने? पहिलो स भनेको श्रव्य दृश्य सामग्री प्रयोग गर्ने। दोस्रो स भनेको सजिलै उपलब्ध हुने सामग्री, जस्तै हैन पाटी लगायत। तेस्रो भनेको सञ्चारमूलक सामग्री। हजुर, हजुर नमस्कार। त्यसो भएर हामीले के गर्नु पर्यो त भन्दाखेरि यो फर्मुलाहरू प्रयोग गर्नु पर्यो, है? 4वटा फर्मुला तपाईले सम्झिनु भयो। यो 4वटा फर्मुला गरिसकेपछि हामीलाई के हुन्छ त? कहिले पनि भन्नुभएको छ सर व्याकरण शिक्षणमा मूल्याङ्कन विधि र प्रक्रिया के हुन् भन्नुभएको छ, है? मूल्याङ्कन विधि भनेको के हो त? व्याकरणमा आन्तरिक र बाह्य मूल्याङ्कन हुन्छ, है?
व्याकरणको चाहिँ एउटा आन्तरिक मूल्याङ्कन हुन्छ, एउटा बाह्य मूल्याङ्कन हुन्छ। यो अनुसार तपाईहरुले फेरि सूत्र एकचोटि टिप्नुस्। क्रियाकलापको 6 प को फर्मुला, भाषा शिक्षणको आ नि प 6 को फर्मुला, मूल्याङ्कनको चाहिँ आन्तरिक र बाह्य अथवा 6 वटा सूत्र अ आ इ उ ए ओ है। अ भनेको आन्तरिक मूल्याङ्कन, आ भनेको आवधिक मूल्याङ्कन, उ भनेको उत्पादनमूलक मूल्याङ्कन, ए भनेको एकीकृत मूल्याङ्कन, ओ भनेको वस्तुपरक मूल्याङ्कन र अर्को भनेको के हो त जहिले पनि सामग्रीको सूत्र भनेको के हो? सामग्रीको सूत्र भनेको 7 स को फर्मुला हो। पहिलो स भनेको श्रव्य दृश्य हो, दोस्रो स भनेको सजिलै उपलब्ध हुने सामग्री हो, तेस्रो स भनेको सञ्चारमूलक है, मोबाइल टेलिभिजन जस्तो, अर्को स भनेको शब्दपत्ति वाक्यपत्ति हो, अर्को स भनेको सन्दर्भ पुस्तक सामग्री हो, अर्को स भनेको स्पर्श सामग्री विशेष गरी दृष्टिविहीन अथवा फरक क्षमताका विद्यार्थीहरूको लागि हो, अन्तिम स भनेको सचित्र फर्मुला हो। यो चारवटा कुरा आजको कक्षाबाट तपाईहरुले के गर्नुपर्छ? थाहा पाउनु पर्छ। यो थाहा पाइसकेपछि अनि तपाईहरुले के गर्न सक्नुहुन्छ? बल्ल भाषा शिक्षणका अन्य कुराहरू थाहा पाउन सक्नुहुन्छ। मलाई विश्वास छ तपाईहरुले के गर्न पर्यो? योसँग सम्बन्धित भएर तपाईहरु तयारी हुन पर्यो। आफ्नो हेन्ड्स आउट मात्रै घर थुपारेर भएन, त्यसलाई पढ्नु पनि पर्यो है। जहिले पनि के गर्न पर्यो त? तपाईहरु यो चारवटा फ्रेम भन्दा बाहिर अतालिएर सबै घोक्न थाल्यो भने बिग्रन्छ। त्यसो भएर जहिले पनि के गर्ने त भन्दाखेरि तपाईहरुले यो चारवटा सूत्र लगाउने, चारवटा फ्रेम भन्दा बाहिरबाट प्रश्न आउँदैन। एउटा फ्रेम भनेको क्रियाकलाप हो, अर्को फ्रेम भनेको शिक्षण विधि हो, अर्को फ्रेम भनेको शैक्षिक सामग्री हो, अर्को 4 भनेको मूल्याङ्कन हो। यो भन्दा बाहिरबाट आउँदैन। चारवटा फर्मुला फिट गरेर तपाईहरु के गर्नु पर्यो त? जहिले पनि लाग्न पर्यो हैन। यो फर्मुला भनेको क्रियाकलापको फर्मुला नेपालीमा मात्रै लाग्ने हैन। यो क्रियाकलाप भनेको सामाजिकमा पनि क्रियाकलाप त्यही नै हो। विधि भनेको सामाजिकमा पनि विधिहरू, ती विधिहरू प्रयोग गर्न सकिन्छ। सामाजिकमा पनि के गर्न सकिन्छ? शैक्षिक सामग्रीको फर्मुला त्यही नै हो। सामाजिकमा पनि आन्तरिक र बाह्य मूल्याङ्कन त्यही नै हो। मैले भनिरहेको छैन कि तपाईहरुलाई नेपालीको लागि मात्रै फर्मुला हुन्। त्यो गर्नु पर्यो त भन्दा जहिले पनि तपाईहरु के गर्नु पर्यो? यो फर्मुलाहरु लगाउनु पर्यो है। सरले नेपालीको लागि फर्मुला छुट्टै बनाउनु भएछ भन्ने भ्रम पर्ला तपाईहरुलाई। होइन, यो सबैको लागि फर्मुला हो। यो नेपालीको लागि मात्रै होइन। त्यसो भएर के गर्नु पर्यो त भन्दाखेरि तपाईले स्वास्थ्य शारीरिक पढाए पनि क्रियाकलाप गर्ने 6 वटा प नै हो। यो भन्दा फरक क्रियाकलाप गर्नुहुन्न। तपाईले सुरुमा पहिलो प भनेको प्रेरणा दिने यो विद्यार्थीको के गर्ने? गृह कार्य प्रयोग परीक्षण गर्ने, उनीहरुको पूर्व ज्ञान परीक्षण गरेर विद्यार्थीले सुरुमा मोटिभेट गर्ने, ब्रेनस्टर्मिङ गर्ने। दोस्रो भनेको प्रस्तुतिकरण दिने, प्रेजेन्टेसन कसले दिने? शिक्षकले दिने। तेस्रो क्रियाकलाप भनेको पहिचान, विद्यार्थीका के समस्या छन् पहिचान गरिदिने। ती पहिचान भएका परीक्षणलाई अर्को क्रियाकलापमा के गर्ने? त्यसलाई प्रश्न उत्तर गरेर परीक्षण गर्ने र अन्तिममा के गर्ने? विद्यार्थीले सही गर्यो भने स्याबास भन्ने, गल्ती गर्यो भने सच्याएर के गर्ने? पृष्ठपोषण गर्ने, फिडब्याक दिने। ठीक छ? यसमा केही कन्फ्युजन छ? यो नेपालीको मात्रै फर्मुला हैन। शिक्षण क्रियाकलाप तपाईको पृथ्वी बारेमा चाहिँ प्राथमिक तहमा पढाउनु पर्यो भने कुन क्रियाकलाप गर्ने भनेको 6 प अनुसारको क्रियाकलाप गर्ने, डन, सिध्यो। अर्को शिक्षण विधि कुन प्रयोग गर्ने सामाजिक पढाउँदा भन्यो भने के गर्ने? आगमन निगमन विधि त्यहाँ पनि हुन्छ। पाठ्यपुस्तक परियोजना विधि त्यहाँ पनि हुन्छ। सम्प्रेषण विधि, प्रश्नोत्तर विधि त्यहाँ पनि हुन्छ। त्यसो भएर आजको कक्षा तपाईहरु मसँग भेट भयो, बहुत राम्रो भयो। तपाईहरुको लागि यो टिप्स हो। अर्को शैक्षिक क्रियाकलाप भन्यो, क्रियाकलाप पछाडि सोध्ने भनेको के हो? तपाईको जहिले पनि सामग्री हो। सामग्री भन्ने बित्तिकै श्रव्य दृश्य सामग्री। नेपालीको सन्दर्भमा श्रव्य दृश्य सामग्री के हो? टेप रेकर्डर, टेलिभिजन हो। सामाजिक पढाउँदाखेरिको पनि त्यही हो। श्रव्य दृश्य सामग्री भनेको अडियो भिजुअल मेटेरियल भनेको। स्वास्थ्य शारीरिक पढाउँदा पनि त्यही हो। सजिलै उपलब्ध हुने सामग्री अरु विषयमा पनि त्यही हो। सञ्चार विषयक सामग्री तपाईको मोबाइल टेलिभिजन, शब्दपत्ति वाक्यपत्ति अंग्रेजी पढाउँदा पनि त्यही हो। अर्को सन्दर्भ पुस्तक भनेको के हो? पाठ्यपुस्तकको कुरा हो। त्यसो भएर के गर्ने त तपाईहरु? पाठ्यक्रमलाई हेर्दै त्यसलाई चाहिँ हेरेर अत्तालिने हैन, त्यसलाई चाहिँ आफ्नो टेक्निक अनुसार, विधि अनुसार आफ्नो नियन्त्रणमा राख्ने हो। जब पाठ्यक्रमलाई, प्रश्नलाई आफ्नो नियन्त्रणमा राखिन्छ,
अनि बल्ल के गरिन्छ, परीक्षा आफ्नो पक्षमा आइपुग्छ। प्रश्नले सोधेको लेख्ने हो, तपाईँले जानेको कुरा लेख्ने होइन। तपाईँले जानेको कुरा मात्र लेख्नुभयो भने फोकल आउट भएको क्यामेरा जस्तो हुन्छ। त्यसो भएर के गर्ने त भन्दाखेरि तपाईँहरू जहिले पनि धैर्य गर्ने। मलाई त विश्वास छ अलिकति केही टेक्निक लगायो भने यो परीक्षालाई आफ्नो नियन्त्रणमा राख्नको लागि खास गाह्रो कुरा छैन। त्यसो भए अब हामी 8 पनि बज्यो, अझै हामी 10 मिनट जति अरू छलफल गर्छौँ होइन। अरू 10 मिनट जति हामी छलफल गर्दाखेरि के कुरामा गरौँ भन्दाखेरि पाठ्यक्रम एकचोटि हेर्नुहोस्। विधिको कुराहरू गऱ्यौँ, व्याकरणको शिक्षणको कुराहरू गऱ्यौँ, शब्द व्युत्पादनको कुराहरू हामीले गऱ्यौँ। त्यसपछि गएर हामीले कार्यमूलक व्याकरणको कुरा गऱ्यौँ, व्याकरण शिक्षणका विधिहरूको कुरा गऱ्यौँ, व्याकरण शिक्षणको प्रयोजन उपयोगिता गऱ्यौँ। त्यसपछि गएर भाषिक सिपको कुरा तपाईँहरूले गरिसक्नु भएको छ। अरू भनेको अब व्यावहारिक लेखनको कुरा, अलिकति चिठी सिठीको कुराहरू अलिकति गरेको छ है। जहिले पनि के छ त भन्दाखेरि सर मूल्याङ्कनको देखाइदिनु भन्नुभएको छ, मूल्याङ्कनको म देखाइदिन्छु। मूल्याङ्कनमा चाहिँ के गर्ने त भन्दाखेरि यस्ता मूल्याङ्कनहरू गर्ने। अ भनेको औपचारिक मूल्याङ्कन, अ भनेको अनौपचारिक मूल्याङ्कन है। एउटा बाह्य मूल्याङ्कन, एउटा आन्तरिक मूल्याङ्कन हुन्छ। आ भनेको आवधिक मूल्याङ्कन, ई भनेको इन्ट्री अथवा प्रवेश मूल्याङ्कन, र अर्को मूल्याङ्कन भनेको एकीकृत मूल्याङ्कन, अर्को भनेको विषयगत मूल्याङ्कनका कुराहरू हुन्छन्। यो कुराहरू तपाईँले जहिले पनि के गर्नु पर्यो, ध्यान दिनु पर्यो। यो थाहा पाइसकेपछि अनि तपाईँहरूले चाहिँ गर्न सक्ने अर्को कुराहरू भनेको के हो त भन्दाखेरि लेखन अभ्यास अलिकति बढाउनु पर्यो। लेखन अभ्यास भन्ने बित्तिकै लेखनलाई प्रभावकारी बनाउन पर्यो है। तपाईहरुलाई अरु 10 मिनेट म लिन चाहन्छु, किन भन्दाखेरि व्यावहारिक लेखनका केही नमुनाहरू तपाईहरुलाई म प्रस्तुत गर्छु। किन भन्दा जहाँ अगाडि तपाईहरुसँग मेरो भेट हुन नि सक्छ, नहुन पनि सक्छ है। मूल्याङ्कनको देखाइदिएको छु है। नेपाली भाषा गद्य र पद्य शिक्षणको एक पटक हेर्नुपर्छ कि भन्नुभएछ। म व्यावहारिक लेखनका कुराहरू अलिकति गर्छु है। अब आउनुहोस् यसभन्दा अगाडि आएका प्रश्नहरू। प्रावि तहमा चिठी शिक्षण गर्नुका कुनै 3 कारणहरू उल्लेख गरी ती उद्देश्य प्राप्तिका लागि 3 वटा क्रियाकलाप लेखेर उद्देश्य प्राप्त नभएको 3 वटा मूल्याङ्कनको तरिकाहरू लेख्नुहोस् भनेर प्रश्न सोध्यो। केबाट सोध्यो? चिठी लेखनको उद्देश्य के हो है। चिठी लेखन पाठ्यक्रममा छैन भन्नु होला, फेरि व्यावहारिक लेखनभित्र यो पर्छ है। व्यावहारिक लेखनभित्र यो कुराहरू पर्छ। यसलाई कसरी लेख्ने त, अब लेख्ने तरिका के हो भन्ने कुरा म अलिकति तपाईहरुलाई बताउँछु है। चिठी लेखन भन्ने बित्तिकै जहिले पनि केमा छ, व्यावहारिक लेखन भन्ने, बोध अभिव्यक्ति तथा सृजनात्मक लेखन भन्ने कुराहरू छन् है। लेखन सिपको अब कहाँबाट सुरु गर्ने? प्रश्न नम्बर 1, चिठी लेखनका कारण, उद्देश्य र क्रियाकलाप तथा मूल्याङ्कन भनेर भनियो। लेखन सिपको विकास, सम्मान प्रदान गर्ने आचरण, सामाजिक सम्बन्ध विकासको जानकारी दिनु प्रावि तहमा के हो त, शिक्षण लेखनको, चिठी लेखनको मूल कुरा हो है। प्रावि तहमा चिठी लेखन गर्नुपर्ने मूल कारण हो। हरेक व्यक्तिको व्यावहारिक जीवनमा चिठीको ठूलो महत्त्व हुन्छ। चिठीको माध्यममा र आफूभन्दा टाढा रहेका आफन्त, इष्टमित्र, विविध कार्यालयका प्रतिनिधिसँग आफ्ना सन्देशहरू आदान प्रदान गरिन्छ। माध्यमिक तहमा व्यक्तिगत, कार्यालय र व्यापारिक पत्र लेखन सम्बन्धी ज्ञान प्रदान गर्न खोजिएको छ। चिठी लेखनका निर्धारित उद्देश्य प्राप्तिका लागि शिक्षकले गर्नुपर्ने क्रियाकलाप विशेष गरी प्रस्तुतिकरण, समस्या पहिचानमूलक, पृष्ठपोषणमूलक 3 क्रियाकलापहरू गर्न सकिन्छ। क्रियाकलापहरू के गर्ने त? अहिले हामीले बनाएका फर्मुला अनुसार के गर्ने त? क्रियाकलापहरू गर्ने। सुरुमा के गर्ने? विद्यार्थीहरूलाई पूर्व ज्ञान परीक्षण गरी प्रेरणा दिने। प्रस्तुतिकरणका माध्यमले शिक्षकले विद्यार्थीलाई कुन प्रकृतिको पत्र लेख्न थालिएको जानकारी दिएर कसलाई, किन, कहिले पत्र लेख्न थालिएको सो जानकारी दिनुपर्छ र प्रश्न नभए प्रश्नाइ दिनुपर्छ।
पत्रको आरम्भिक भाग, ठेगाना, मिति, सम्बोधन, प्रापकको ठेगाना बारेमा प्रस्तुति दिई उनीहरूलाई यसको स्वरूपको जानकारी दिनुपर्दछ। विद्यार्थी ज्ञानको परीक्षण प्रयोजनको हेतुले चिठीको तल महोदय, महाशय भनी पत्रको मूल विषयको उठान गर्न लगाउनु पर्दछ। मूल संरचना सकिएपछि पत्रलाई समापन गर्ने वाक्य लेख्ने त्यसको दायाँतिर प्रेषकले प्रापकको सम्बन्ध दर्शाउनै पर्दछ। सम्बन्ध सूचक भागको तल प्रेषकको नाम र हस्ताक्षर राख्न लगाउनु पर्दछ। लेखिएको पत्रलाई खामबन्द गरी देब्रेपट्टि पठाउने र दायाँपट्टि प्राप्त गर्नेको नाम ठेगाना लेख्न लगाउनु पर्दछ। तयार गरिएको पत्रलाई नजिकको हुलाक मार्फत सम्बन्धित निकाय वा व्यक्तिको ठेगानामा राख्न लगाउनु पर्दछ। पाठमा भएका विविध किसिमका पत्रहरूको अभ्यास गराउँदै त्रुटि औल्याउँदै पृष्ठ पोषण दिनुपर्दछ। पत्रको उत्पादनबारे प्रश्न उत्तर गर्दै, जस्तै सहरमा बसेको दाजुले गाउँकी बहिनीलाई चिठी लेख्ने लगायतका बेहोरामा चिठी लगाउने क्रियाकलाप गर्नुपर्दछ। मूल्याङ्कन कसरी गर्ने है, अहिले सोध्नु भएको थियो नि, मूल्याङ्कन प्रक्रिया कसरी गर्ने है, व्यवहारिक लेखनको अथवा चिठी लेखनको मूल्याङ्कन प्रक्रिया कसरी गर्ने भन्दा विद्यार्थीले पत्र लेखनको बारेमा यथेष्ट ज्ञान दिएको भयो कि भएन, प्राप्त भयो कि भएन भनेर के गर्नुपर्छ त भन्दाखेरि जहिले पनि के गर्नुपर्छ त विद्यार्थीले पत्र लेखनको बारेमा यथेष्ट ज्ञान, माविको भनेर कहाँ हुन्छ भन्नुभएको छ। चिठी मावि निमावि विश्वविद्यालय जहाँ गए पनि एउटै मोडलको हुन्छ साथीहरू, अलिकति विचार गर्नु चाहिँ। चिठी मोडल के हुन्छ, संसारभरि एउटै हुन्छ। विद्यार्थीले पत्र लेखनको बारेमा यथेष्ट ज्ञान प्राप्त गर्यो कि गरेन बुझ्नको लागि विभिन्न ढाँचाका चिठी लेखनको अभ्यास गराउन लगाइसकेपछि नमुना पत्रको प्रतिउत्तर पनि लेख्न लगाइसकेपछि उत्पादनमूलक मूल्याङ्कन गर्नुपर्दछ। एउटा के गर्नुपर्ने रहेछ, उत्पादनमूलक मूल्याङ्कन गर्नुपर्दछ। मूल्याङ्कनले लक्ष्यको उद्देश्य सक्षमता परीक्षण गर्न सहज तरिकाले भयो कि भएन के गर्नुपर्छ, लगाउनु पर्ने हुन्छ। त्यसपछि अर्को कुरा के गर्नुपर्छ, यति गर्दा पनि परीक्षण सफल भयो कि भएन विद्यार्थीको स्वभाव हेरी नियमित र के गर्नुपर्छ, औपचारिक मूल्याङ्कन गर्नुपर्दछ। भनेपछि मूल्याङ्कन गर्दा है अहिले सोध्नु भएको थियो नि प्रश्न, एउटा उत्पादनमूलक मूल्याङ्कन गर्नु पर्यो, एउटा के गर्नु पर्यो, अनौपचारिक मूल्याङ्कन गर्नु पर्यो। सक्षमता बहुबौद्धिकताका आधारमा परीक्षण गर्न समूह विभाजन, छलफल, उपचारात्मक शिक्षण गरेर विषयगत मूल्याङ्कन पनि के गर्न सकिन्छ, गर्न सकिन्छ। विषयगत मूल्याङ्कनभित्र गृह कार्य, सामूहिक कार्य, प्रश्नोत्तर हैन, रचनात्मक मूल्याङ्कन गर्न सकिन्छ। यसरी के हो त भन्दाखेरि प्रावि होस् कि निमावि होस् कि जुन तहमा होस् के हो त भन्दाखेरि यसरी निष्कर्षमा भन्नुपर्दा चाहिँ के छ त भन्दा विद्यार्थीहरूलाई लेखन सिप प्रदान गर्दै व्यवहारिक ज्ञान प्रदान गर्न पत्र लेखन शिक्षण गर्नु परेको हो। पत्र लेखन शिक्षण गर्न चिठीको नमुना, खाम, ढाँचा, शब्दपत्ति, वाक्यपत्ति, टिकट, स्लाइड, चिठी वाचन गरिएका भिडियो आदि सामग्रीहरूको प्रयोग गर्दै पत्रको ढाँचा, नमुना प्रदर्शन गरी चिठीको प्रकार र प्रयोजन स्पष्ट गर्नुपर्दछ। चिठीको उठान र बैठान, त्यसको शैली, प्रसङ्ग आदिको जानकारी दिनुपर्छ। खाममा चाहिँ प्रतिउत्तर लेखन आदि क्रियाकलापबाट पत्र लेखन शिक्षण, ढाँचाको परीक्षण, भाषिक प्रयोग, शब्द छनौट, वाचन शैली, जवाफी लेखन, नमुना चिठी लेखनको जाँच, भाषिक शुद्धताको जाँच गरी पत्र लेखन सिपको के गर्न सक्छ त मूल्याङ्कन गर्न सकिन्छ भनेर तपाईँहरूले चाहिँ यसलाई यसरी लेखिदिनु पर्यो। यसरी लेख्दाखेरि तपाईँहरूले के गर्न पर्यो त भन्दा सुरुमा भाषिक सिपका केही कुराहरू थाहा पाउनु पर्यो, त्यसपछि व्याकरणका कुरा थाहा पाउनु पर्यो, व्याकरणको थाहा पाइसकेपछि के त अरू कुराहरू थाहा पाउनु पर्यो है। यसरी के गर्न पर्यो त भन्दाखेरि कार्यमूलक व्याकरणको एकपटक भन्नुभएको छ, कार्यमूलक व्याकरणको मैले 3 पटक भनिसकेँ। कार्यमूलक व्याकरण भनेको जहिले पनि के हो त भन्दा व्याकरणलाई छुट्टै विधाको रूपमा नपढाएर पाठभित्रैबाट समानान्तर रूपमा व्याकरणको शिक्षण गराउने पद्धतिलाई कार्यमूलक व्याकरण भनिन्छ भनेर गर्न पर्यो। म एकचोटि सुरुबाट आजको कक्षाको स्लाइडहरू देखाउँछु, तपाईहरुले त्यो अनुसार हेर्नु होला है त। म फेरि एकचोटि सुरुबाट के गरेको छु त आजको स्लाइडहरू फेरि देखाएको छु, तपाईहरुले के गर्नु पर्यो, हेर्नु पर्यो र यो हेरिसकेपछि आजको कक्षा 5 मिनेटमा आजको कक्षा सकिन्छ है। कार्यमूलक व्याकरणको अवधारणा र अभ्यास भनेर हेर्नुस्। सुरुमा अझै हामी के गरेका थियौं, यहाँ थियौं। पहिलो कुरा हामीले के गरेका थियौं, व्याकरणको परिचय र यसको विशेषता लेखेका थियौं है।
हेर्नुहोस्, टिप्नुहोस्, रेकर्ड गर्नुहोस् अथवा सार्नुहोस्, स्क्रिनशट गर्नुहोस्, के गर्नुहुन्छ त्यो अनुसार गर्नुहोस्। व्याकरणको परिचय दिई यसका विशेषता लेख्ने। व्याकरण भनेको के रहेछ त? भाषाको शुद्ध ज्ञान सिकाउने शास्त्र रहेछ। यसका विशेषताहरू यस्ता रहेछन् भन्ने कुरा हामीले जान्यौं। अर्को कुरा के जान्यौं? व्याकरण शिक्षणको उपयोगिता के रहेछ भन्ने कुरा है। यसको उपयोगिता के रहेछ त? भाषालाई आधिकारिक मार्गमा हिँडाउन व्याकरणको विशेष भूमिका हुँदो रहेछ। प्रभावकारी भाषिक कलाले सिकाउँदो रहेछ है। व्याकरणको आवश्यकता यस्ता छन् भन्ने कुरा तपाईहरुले चाहिँ थाहा पाउनु भयो। अर्को कुरा के थाहा पाउनु भयो? व्याकरण शिक्षणका प्रमुख विधिहरू थाहा पाउनु भयो। यो त तपाईहरुले सूत्र पाइहाल्नु भयो। सूत्र पाइसकेपछि तपाईहरुलाई गाह्रै छैन। व्याकरणका विधिहरू भनेको आ, नि, प, 6 का कुराहरू यहाँ भए। अर्को कुरा के थाहा पाउनु भयो तपाईहरुले? विशेष गरी नेपाली विषयको व्याकरणमा के खालका समस्याहरू छन् हैन? प्राविमा के छ, निभाविमा के छ, माविमा व्याकरण त एउटै हो है। व्याकरणका समस्याहरुमा के रहेछ? पुरानो मानक, पुरानो व्याकरण पढाइरहेका रहेछौं। त्यसपछि गएर शैक्षणिक व्याकरणको कमी रहेछ, नवीन दृष्टिकोणको कमी रहेछ, संस्कृत र अंग्रेजी व्याकरणको दोहोरो धारमा हाम्रो व्याकरण पढेको रहेछ, स्तरणको अभाव रहेछ, शैक्षिक स्तर अनुसारको व्याकरण हाम्रो रहन्छ है। प्रभावकारी उपायहरू के रहेछन् त व्याकरणलाई शुद्ध बनाउने? मौलिक व्याकरण लेख्न पर्यो, परम्परागत तौर तरिका हटाउनु पर्यो, आवश्यकीय तालिम गर्न पर्यो, क्रमिकताको विकास गर्न पर्यो भन्ने कुराहरू रहेछन्। अनि कार्यमूलक व्याकरण भनेको के रहेछ त? कार्यमूलक व्याकरण भनेको जहिले पनि भाषिक सिप सिक्ने कार्यलाई व्याकरण सँगसँगै सिकाउने पद्धतिलाई कार्यमूलक व्याकरण भनिदो रहेछ। यो पछि हामीले के पढ्यौं त भन्दा व्युत्पादनका कुराहरू पढ्यौं। व्युत्पादन भन्ने बित्तिकै के छ त? शब्दको नयाँ नयाँ रूप बन्ने, नयाँ नयाँ शब्द बन्ने प्रक्रिया रहेछ भन्ने कुरा आज हामीले पढ्यौं। मलाई विश्वास छ छोटो समयमा हामीले नेपाली भाषा शिक्षणका केही कुराहरू आज सिक्यौं है। वाक्य रचना र वाक्यान्तरण भनेको के हो त भन्दा वाक्य भनेको के हो? भाषाको सार्थक ठूलो इकाइ हो। विभिन्न शब्दहरू मिलेर चाहिँ सार्थक त्यो के हो त भन्दाखेरि त्यो भयो। अल क्लियर सर भन्नुभएछ, थ्यांक यू। यसरी के हो त भन्दाखेरि तपाईहरु लाग्न पर्यो। लाग्दाखेरि तपाईहरुले के गर्नु पर्यो त? भाषा शिक्षणका कुराहरू थाहा पाउनु। वाक्यान्तरण भनेको एउटा वाक्यलाई अर्कोमा लैजाने भनेको। वाक्य 3 प्रकारका हुन्छन्, सरल, मिश्र र संयुक्त। ती वाक्यहरुमा चाहिँ एउटाबाट अर्कोमा रूपान्तरण गर्दै लाने हो। यति भन्दै आजको कक्षा मेरो कुरा सुनिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। मलाई तपाईहरुमा जोडिदिनु भएकोमा इन्स्टिट्युटका सरहरुलाई धेरै धेरै धन्यवाद है। जहिले पनि हामीले के गर्नुपर्छ त भन्दा आफूलाई औसत राख्नुपर्छ र जहिले पनि के हो त भन्दाखेरि उदाहरणको सन्धि भन्नुभयो। सन्धि भनेको के हो त भन्दा ध्वनिमा परिवर्तन आउने। जस्तै के हो त? राम प्लस ईश गरेपछि रामेश हुन्छ, त्यसलाई सन्धि भनिन्छ। त्यसो भएर तपाईहरुको उज्जवल भविष्य, परीक्षाको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आत्मविश्वासी रहनुहोस्। कोही पनि मान्छे अर्को गोलाबाट जाँदैन आउने हाम्रै जस्तै साथीहरु हुन्। त्यसो भएर जहिले पनि के गर्नु पर्यो त? हामी परीक्षालाई आफ्नो पक्षमा लिन्छौं, परीक्षालाई हामी आफ्नो नियन्त्रणमा लिन्छौं र हामी परीक्षामा उत्तीर्ण भएर देखाउँछौं। ती भन्दै तपाईहरुको चाहिँ परीक्षासम्म नै तपाईहरुको समृद्धि, सुस्वास्थ्य र उच्च पढाइ एउटा चाहिँ गति समाओस् भन्ने शुभकामना व्यक्त गर्दै म कीर्तिपुरबाट अशोक थापा सर पनि यहाँहरुबाट बिदा हुन्छु, ओजेल पर्छु। शुभ दिन, हैव अ गुड डे। थ्यांक यू।